आज 2077 साल मार्च 26 गते सोमबारको दिन। आज हाम्रो दिउँसो 3:30 बजे कुसुम गुरुमाले 10 मिनट सामान्य कक्षा लिनुभयो कोभिड प्रथम वर्षको। अहिले प्रत्येक सोमबार साँझ 6:15 बजेको समयमा विमल गुरुमाले अहिले पाली कक्षापछि अभ्य धर्म कक्षा लिँदै आइराख्नु भएको छ र आज गुरुमालाई यो कोभिड मध्यम वर्षको अभ्य धर्म कक्षा निरन्तरता दिनको लागि गुरुमाले अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यो कक्षा 9 को अभिधर्म क्लासमा सबैलाई स्वागत छ। म एउटा फाइल शेयर गर्छु। वन्दना पन्ते। हामीले अस्ति कर्म चतुष्कको बारेमा पढ्दै आएका थियौं। कर्म चतुष्कमा कर्म अकुशल कर्म, कुशल कर्म, कुशल कर्ममा पनि कामावचर कुशल कर्म, रूपावचर कुशल कर्म, अरूपावचर कुशल कर्म भनेर हामीले पढ्यौं। अब यो कर्म, यो जुन कर्मको फल दिने भूमि अनुसार हैन, कर्म चतुष्कमा कुन कुन कर्मले कुन कुन भूमिमा, यो 31 भुवनहरु मध्येमा कुन कुन भूमिमा चाहिँ फल दिन्छ भन्ने विषयमा त्यसमा चाहिँ 4 प्रकारको कर्म, एउटा अकुशल कर्म भयो, अरु चाहिँ कामावचर कुशल कर्म, रूपावचर कुशल कर्म, अरूपावचर कुशल कर्म भनेर त्यो कर्मलाई चाहिँ छुट्याइसक्यौं। अब यो कर्महरुले चाहिँ कुन भूमिमा कसरी फल दिन्छ त, त्यस विषयमा अस्तिको सोमबार हामीले यो अकुशल कर्मले कहाँ फल दिन्छ भन्ने विषयमा चाहिँ हामीले पढ्यौं। अब यसलाई अलिकति फेरि पढ्नौ आज। यो अकुशल कर्ममा, अकुशल कर्म भन्नाले अकुशल चेतना, कर्म भनेकै चेतना हो। त्यो अकुशल चेतना भनेको चाहिँ कुन चाहिँ भन्दाखेरि चित्तको हिसाबले भन्ने हो भने चाहिँ हामीले जुन अकुशल चित्त 12 वटा भनेर चित्तकाण्डमा पढेका छौं, त्यो अकुशल चित्त 12 वटा भनेकै यो अकुशल कर्म। जति पनि हामी यो प्राणी हिंसा गर्ने, चोरी गर्ने इत्यादि अकुशल पाप कर्महरु, दुष्चरित्रहरु गर्छौं, त्यो दुष्चरित्रहरु हुने बेलामा त्यो 12 वटा चित्तहरु मध्ये कुनै न कुनै एउटा चित्तले त्यो कर्म गरिराखेको हुन्छ। यसरी अकुशल कर्म त्यो 12 वटा चित्तमा भएको चेतना, चेतना एउटा मात्र हैन, त्यो चेतना सँगसँगै अरु चैतसिक धर्महरु पनि आउँछ, चित्त पनि आयो। यसले चाहिँ कसरी फल दिन्छ त भन्दाखेरि फल दिने चाहिँ दुईवटा क्षण छ। एउटा प्रतिसन्धि क्षण भयो, एउटा प्रवृत्ति क्षण भनेर यहाँ छ। अब प्रतिसन्धि भनेको चाहिँ हामीले नयाँ भव जन्ममा प्रतिसन्धि लिने क्षण। अब हामी मनुष्यहरूको लागि भए हामी चाहिँ आमाको गर्भमा, पहिलो पटक जुन आमाको गर्भमा चित्त र चित्त सँगसँगै चैतसिक धर्महरू अनि त्यो सँगै रूप धर्महरू, कर्मको कारणले उत्पन्न हुने रूप धर्महरू त्यहाँ उत्पन्न भएको हुन्छ। पहिलो चोटि है, फर्स्ट टाइम त्यो उत्पन्न हुने, प्रथम पटक उत्पन्न हुने त्यो चित्त र रूप, चित्त चैतसिक रूप नाम रूप धर्म, त्यो क्षणलाई चाहिँ प्रतिसन्धि क्षण भनेर भनिन्छ। यहाँ प्रतिसन्धि छ, यहाँ चुटी छ। हाम्रो जीवन यहाँ प्रतिसन्धि, यो हाम्रो भव जन्म भनेको यो प्रतिसन्धिबाट सुरु भएर चुटीमा चाहिँ अन्त हुन्छ है। अब यो क्षणलाई प्रतिसन्धि क्षण। अनि त्यसपछि यो प्रतिसन्धि चित्त उत्पन्न भइसकेपछि भवंग चित्तहरू चाहिँ 15 अथवा 16 चोटि यहाँ उत्पन्न हुन्छ। यो भवंग चित्तहरू यसरी उत्पन्न भइसकेपछि मनोद्वारा ओजन चित्त हुन्छ। अनि भव निकन्तिका, निकन्तिका भनेको आसक्त हुने, यो जुन नयाँ भव जन्म यहाँ प्राप्त भयो त्यो भव जन्ममा आसक्त हुने चित्त, यो भनेको लोभ चित्त। यो लोभ जौन चित्तहरू चाहिँ 7 चोटि उत्पन्न हुन्छ। त्यसपछि फेरि भवंग हुन्छ, अरु चित्तहरू त्यहाँ उत्पन्न भइराखेका हुन्छ। यो हामी आमाको गर्भबाट निस्किसकेपछि अरु विभिन्न विठी चित्तहरू, त्यो विठी चित्त छैन भने यो बीचबीचमा चाहिँ भवंग चित्तहरू चाहिँ उत्पन्न भइराखेको
नेट गएछ है। म कहाँ नेट गएर यस्तो भएछ। यो फेरि भन्छु। अनि यो प्रतिसन्धि चित्तबाट यसरी सुरु भएर चुटी चित्तमा हाम्रो यो जन्म चाहिँ सकिन्छ हैन, मरण चित्त। त्यसपछि फेरि नयाँ जन्ममा यहाँ यसको पछाडि ठ्याक्कै अर्को जन्मको चाहिँ के हुन्छ त भन्दाखेरि प्रतिसन्धि चित्त फेरि सुरु भइसकेको हुन्छ। अब यहाँ जुन प्रतिसन्धि क्षण भनेको यो क्षणलाई प्रतिसन्धि, यो एउटा प्रतिसन्धि भनेर जुन लेखेको छ त्यो क्षण। अनि प्रवृत्ति क्षण भनेको यो प्रतिसन्धि पछिको जुन बाँचुन्जेल यो जिन्दगी भरको समय छ त्यसलाई प्रवृत्ति क्षण भनेर भनिन्छ। यो दुईटा, एउटा प्रतिसन्धि क्षण, प्रवृत्ति क्षण। प्रतिसन्धि भनेको यो पहिलो पटक यो नयाँ जन्ममा जुन चित्त चैतसिक रूप धर्महरू, नाम रूप धर्महरू उत्पन्न भएको क्षण त्यसलाई प्रतिसन्धि क्षण भयो। त्यसपछिको जति पनि समय छ त्यसलाई चाहिँ प्रवृत्ति क्षण भन्छ। अब अकुशल कर्ममा यो उद्धज सहगत चित्त बाहेक 11 वटा अकुशल चित्त, यो अकुशल चेतना 11 भनेको उद्धज सहगत, उपेक्षा सहगत, उद्धज सम्पयुक्त, उपेक्षा सहगत उद्धज सम्पयुक्त चित्त बाहेकको 11 वटा अकुशल चित्तले प्रतिसन्धि क्षणमा भनेपछि कहाँ प्रतिसन्धि दिन्छ त, कहाँ जन्म दिन्छ त भन्दाखेरि अपाय भूमिमा। त्यो अपाय भूमिमा जन्म दिन्छ। अब अपाय भूमिमा जन्म दिने बेलामा कुन चाहिँ चित्तले यहाँ जन्म लिन्छ त भन्दाखेरि जुन अहेतुक चित्तमा अकुशल विपाक उपेक्षा सन्तीर्ण चित्त, यसले चाहिँ अपाय भूमिमा जन्म लिन्छ। भनेपछि यो अकुशल चित्त 11 वटाको यो फल दिने भूमि भनेको प्रतिसन्धि अवस्थामा फल दिने स्थान भनेको अपाय भूमि 4 वटा। त्यो अपाय भूमि 4 वटामा कुन चाहिँ फल दिन्छ, कुन चाहिँ विपाक, फल भनेकै विपाक भयो। कुन चाहिँ भन्दाखेरि यो अकुशल विपाकको उपेक्षा सन्तीर्ण चित्त है। अब यो त प्रतिसन्धि भयो। अनि प्रवृत्ति क्षणमा प्रतिसन्धि लिइसकेपछिको समयमा त्यो बाँचुन्जेल अवस्थामा चाहिँ जुन अकुशल चेतना 12 भनेको छ, यो अकुशल चित्त 12 वटा। यो अकुशल चित्त 12 वटाले चाहिँ कुन कुन भूमिमा फल दिन सक्छ त भन्दाखेरि अपाय भूमि 4 वटामा पनि दिन्छ, काम सुगति भूमि 7 वटामा पनि दिन्छ, अनि असंज्ञ सत्ता बाहेकको रूपावचर भूमि 15 वटामा पनि यसले फल दिन्छ अरे। अब अकुशल भएको कारणले यसको विपाक भनेकै के हुन्छ त अकुशल विपाक। अकुशल विपाक चाहिँ जम्मा 7 वटा छ है। अपाय भूमिमा पनि उसले अकुशल विपाक 7 वटा यो फल दिन्छ। काम सुगति भूमिमा पनि अकुशल विपाक 7 वटा फल दिन्छ। अनि जुन रूपावचर भूमि भनेको यो ब्रह्मलोक, यो ब्रह्मलोकमा चाहिँ अकुशल विपाक 7 वटा यहाँ हुँदैन। किनभने ब्रह्मलोकमा घान जीवा काय नभएपछि चाहिँ कारण विज्ञान चित्त, जीवा विज्ञान चित्त, काया विज्ञान चित्त उत्पन्न हुँदैन। अब 7 वटामा यो चित्त 3 वटा घटायो भने अकुशल विपाक जम्मा 4 वटा मात्र बाँकी हुन्छ। यो 4 वटा भनेको चाहिँ चक्षु विज्ञान भयो, श्रोत विज्ञान भयो, सम्प्रति छन्न भयो, सन्तीर्ण भयो। यो 4 वटा मात्र यो रूपावचर भूमिमा चाहिँ यसले प्रतिसन्धि दिन्छ। अपाय भूमिमा अकुशल विपाक चित्त 7 वटा, काम सुगति भूमिमा पनि 7 वटा दिन्छ, तर रूपावचर भूमि 15 वटामा चाहिँ जम्मा कति दिन्छ भन्दाखेरि 4 वटा मात्र दिन्छ। भनेपछि यो अकुशल उद्धज सम्प्रयुक्त चित्त बाहेकको अकुशल चित्त 11 वटाले प्रतिसन्धि अवस्थामा अपाय भूमिमा फल दिन्छ। अकुशल चित्त 12 वटाले प्रवृत्ति क्षणमा चाहिँ अपाय भूमि, काम सुगति भूमि, रूपावचर भूमिमा फल दिन सक्छ। यसरी फल दिने बेलामा कुन कुन फल दिन्छ, कुन कुन विपाक चित्तहरू यहाँ हुन्छ भन्ने कुरा चाहिँ यो टेबलमा यहाँ यसरी देखाइराखेको छ। यो चाहिँ हामीले अघिल्लो हप्तामा पढेको भयो हैन। आज चाहिँ कामावचर कुशल है। कामावचर कुशलम्पि काम सुगतीय मेव प्रतिसन्धि जनेति तथा पवतीयञ्च महाविपाकानि अहेतुक विपाकानि पन अठापि सपथापि कामलोके रूपलोके च यथारहं विपच्चति रे। अब कामावचर कुशल भनेको कुन चित्तलाई भनेको त है। कामावचर कुशल भनेको महाकुशल चेतना 8 वटा अथवा यो महाकुशल चित्त 8 वटालाई भनेको। महाकुशल चित्त 8 वटाले पनि दुईटा क्षणमा, दुईटा अवस्थामा, एउटा प्रतिसन्धि क्षण, एउटा प्रवृत्ति क्षण, यो दुईटा अवस्थामा फल दिन्छ। अब त्यसमा यो प्रतिसन्धि महाकुशल चित्त हामीले पुण्य कार्यहरू, कुशल पुण्य कार्यहरू गरिराख्यो भने कहाँ हामी त्यसको फल भोग्न सकिन्छ त, कहाँ जन्म, प्रतिसन्धि लिनु भनेकै यो नयाँ जन्म लिनु हो।
त्यसकारण कहाँ फल दिन्छ त भन्दाखेरि प्रतिसन्धि अवस्थामा काम सुगति भूमि 7 वटामा, काम सुगति भूमि 7 वटा भनेको मनुष्य लोक र देवलोक 6 वटा, त्यहाँ चाहिँ हामी जन्म लिन सक्छ अरे। त्यसकारण महाकुशल चित्तको कामावसर र कुशल चेतनाले फल विपाक दिने स्थान प्रतिसन्धि अवस्थामा काम सुगति भूमि रे। अब यो काम सुगति भूमिमा फल दिने अवस्थामा यो विपाकको रूपमा कुन चाहिँ विपाक चित्तहरू उत्पन्न हुन्छ त, यो कुन चाहिँ चित्तले यो काम सुगति भूमिमा प्रतिसन्धि लिन्छ भन्दाखेरि अहेतुक कुशल विपाक उपेक्षा सन्तिरण चित्त एउटा भयो, अनि महाविपाक चित्त 8 वटा गरेर जम्मा 9 वटा। अब अहेतुक कुशल विपाक उपेक्षा सन्तरण चित्तले प्रतिसन्धि लिने प्राणीहरू को भन्दाखेरि जन्मैदेखि अन्धो भएका, जन्मैदेखि बहिरो भएका इत्यादि विनिपातिक असुराहरू, यो हामीले अस्ति प्रतिसन्धि चतुष्कमा पढिसक्यौं। ती प्राणीहरूले चाहिँ यो चित्तले यहाँ जन्म लिइराखेको हुन्छ। अनि अरू सामान्य मान्छेहरू, देवलोकका देवताहरूले चाहिँ महाविपाक चित्त 8 वटा मध्ये कुनै एउटाले जन्म लिइराखेको हुन्छ। भनेपछि यो महाकुशल पुण्य गरिराख्नेहरूले प्रतिसन्धि जन्म, नयाँ जन्म काम सुगति भूमिमा लिन्छ। अब काम सुगति भूमिमा लिने भनेपछि कुन चाहिँ विपाक चित्तहरू उत्पन्न हुन्छ भन्दाखेरि अहेतुक कुशल विपाक उपेक्षा सन्तिरण एउटा र महाविपाक 8 वटा गरेर जम्मा 9 वटा। अनि प्रवृत्ति क्षणमा यो प्रतिसन्धि लिइसकेपछि भाजुन्जेल अवस्था भनेको यो प्रवृत्ति क्षणमा चाहिँ यो पुण्य महाकुशल चित्तले, यो कुशल कर्मले, कामावचर कुशल कर्म भनेको पनि यही हो। यो कुशल कर्मले कहाँ फल दिन्छ भन्दाखेरि अपाय भूमिमा पनि उसले विपाक फल दिन्छ, काम सुगति भूमिमा पनि फल दिन्छ। अर्को रूपावचर भूमि 15 वटा, असंज्ञ सट्टा बाहेकको रूपावचर भूमि 15 वटामा पनि फल दिन्छ रे। अब अपाय भूमिमा फल दिने बेलामा कतिवटा विपाक चित्तहरू हुन्छ त भन्दाखेरि जुन अहेतुकमा भएको कुशल विपाक चित्त 8 वटा, त्यति मात्र यो अपाय भूमिमा फल दिन सक्छ। काम सुगति भूमि 7 वटामा चाहिँ कतिवटा हुन सक्छ भन्दाखेरि अहेतुक कुशल विपाक चित्त 8 वटा र महाविपाक 8 वटा गरेर जम्मा 16 वटा चित्तहरू उत्पन्न हुन्छ। सबै उत्पन्न हुन्छ भन्ने खोजेको होइन, एउटा एउटा मात्र उत्पन्न हुन्छ। अनि काम सुगति भूमिमा चाहिँ अस्ति हामीले विधि चित्तहरू पढ्दाखेरि जुन सन्तिरण चित्तहरू छ, तदारम्भ चित्तहरू छ, यो सन्तिरण चित्त तदारम्भ चित्तहरू पनि यसमा छ हैन। अनि महाविपाक चित्त विशेष गरिकन यो महाविपाक चित्त भनेको त यहाँ हेर्दाखेरि यो प्रतिसन्धि लिने चित्त हो। अनि प्रतिसन्धि लिने चित्तले प्रवृत्ति क्षणमा कुन अवस्थामा यो महाविपाक चित्त उत्पन्न हुन्छ त भन्दाखेरि जुन भवङ्ग हामी विधि चित्त उत्पन्न नहुने बेलामा भवङ्ग चित्त भनेर उत्पन्न भइराखेको हुन्छ, त्यो भवङ्ग चित्त उत्पन्न हुने बेलामा यो महाविपाक चित्त चाहिँ उत्पन्न भइराखेको हुन्छ यहाँ काम सुगतिमा है। महाविपाक कुन चाहिँ चित्तले प्रतिसन्धि लिएको हो, भवङ्ग पनि त्यही चित्त उत्पन्न भइराखेको हुन्छ। यो चाहिँ यो सबैलाई जोडेर मात्र भनेको यो प्रवृत्ति क्षणमा काम सुगति भूमि 7 वटामा कतिवटा विपाक चित्तहरू, कुशल विपाक चित्तहरू उत्पन्न हुन सक्छ त भन्दाखेरि अहेतुक कुशल विपाक चित्त 8 वटा र महाविपाक चित्त 8 वटा गरेर 16 वटा। अनि रूपावचर भूमि 15 असन्य सट्टा बाहेकको, यसमा चाहिँ अघि भने जस्तै घाण जीवा काय बाहेकको, किनभने घाण जीवा काय त्यहाँ छैन, त्यो बाहेकको अहेतुक कुशल विपाक चित्त 5 वटा मात्र त्यहाँ उत्पन्न हुन्छ। यहाँ महाविपाक चित्त उत्पन्न हुँदैन। रूपावचर भूमि 15 वटामा महाविपाक चित्त 8 वटा उत्पन्न हुँदैन, किनभने महाविपाक चित्त भनेको एक त प्रतिसन्धि चित्त भयो, प्रतिसन्धि लिने चित्त। अर्को यसले के काम गर्छ भन्दाखेरि तदारमणको काम पनि गरिराखेको हुन्छ। अब रूपावचर भूमिमा तदा विधि चित्तहरू उत्पन्न हुँदाखेरि यो तदारमण चित्त उत्पन्न हुँदैन। तदारमण चित्त भनेको काम भूमि काम सत्व प्राणीहरूमा मात्र हुन्छ भनेपछि रूपलोकमा त काम सत्व प्राणी होइन, ब्रह्माहरू भयो। त्यसकारण यो महाविपाक चित्त चाहिँ ब्रह्मलोकमा उत्पन्न हुँदैन। अब यो रूपावचर भूमिमा उत्पन्न हुने कुशल विपाक चित्त, यो महाकुशल चेतनाको कारणले उत्पन्न हुने कुशल विपाक चित्त भनेकै यो अहेतुकमा भएको कुशल विपाक 8 वटा मध्येबाट यो 5 वटा घान जीवा काय बाहेकको 5 वटा चित्त मात्र यहाँ उत्पन्न हुन्छ अरे। यो
यो चाहिँ महाकुशल चेतना। त्यसकारण हामीले यो पुण्यहरू गर्ने बेलामा कहाँ प्रतिसन्धि दिन्छ भन्दाखेरि यो काम सुगति भूमि 7 वटामा प्रतिसन्धि दिन्छ। अब यो पुण्यको प्रभावले जुन विपाक चित्तहरू महाकुशल पुण्यले दिने फल विपाक भनेकै अहेतुक कुशल विपाक र महाविपाक भनेर 16 वटा छ। त्यो 16 वटाको फल चाहिँ कहाँ पाउन सकिन्छ भन्दाखेरि यो अपाय 4 वटामा पनि हुन्छ, काम सुगति 7 वटामा पनि हुन्छ, अर्को रूपावचर 15 वटामा पनि हुन्छ। तर यहाँ यथारहं भन्ने जुन शब्द छ, यथारहं भन्ने अनुसार चाहिँ सबै एकै ठाउँमा त्यस्तो हुने होइन। अहिले जुन यो टेबलमा देखाइराखेको छ त्यो अनुसार चाहिँ त्यहाँ उचित रूपमा चाहिँ उत्पन्न हुन्छ भनेर यसरी देखाइराखेको छ। यो चाहिँ कुशल पुण्य, कामावचर कुशल पुण्यले फल दिने स्थान भयो यो दुईटा है। अनि यो पुण्य कुशल पुण्यहरू गर्ने बेलामा यो महाकुशल पुण्य भनेको हामीले दान गर्छौं, शील पालन गर्छौं, ध्यान भावना गरिराख्छौं। यो सबै कुन चित्तले गरिराखेको भन्दाखेरि महाकुशल चित्तले गरिराखेको। यो महाकुशल चित्त मध्येको कुनै एउटा चित्तले, 8 वटा मध्येमा कुनै एउटा चित्तले यसरी पुण्य कार्य योग चित्तले गरिराखेको छ। अनि यसले यसरी फल दिइराखेको छ भने पनि हामीले गरेको पुण्य कार्यहरू सधैँ चाहिँ एकदम उत्कृष्ट खालको छ कि कसरी छ, ज्ञानले युक्त भएर त्यो पुण्य कार्य गरेको छ कि त्यो भन्ने कुरा चाहिँ यहाँ तल देखाइराखेको छ है। त्रिहेतुक उत्कृष्ट कर्म इत्यादिको भेद रे। तथापि तिहेतुक मुक्कठं कुशलं तिहेतुकं प्रतिसन्धिं दत्वा पवते 16 विपाकानि विपच्यति। तिहेतुक मोमकं तिहेतुक मुक्कटं च कुशलं द्विहेतुकं प्रतिसन्धिं दत्वा पवते तिहेतुक रहितानि 12 विपाकानि विपच्यति। द्विहेतुक मोमकं पन कुशलं अहेतुकमेव प्रतिसन्धिं देति पवते च अहेतुक विपाकानेव विपच्यति भनेर यसरी छुट्याइराखेको छ। यो मैले पाली पढेको भयो। यसमा के भन्न खोजेको भन्दाखेरि हामीले गर्ने जुन पुण्य कार्यहरू छ, जस्तो सुकै पुण्य कार्य हो, सजिलोको लागि दान रूपी पुण्य कार्य ल्याउँ। यो दान रूपी पुण्य कार्य गर्ने बेलामा हामीले पुण्य त पुण्य गरे हो, कुशल चित्त त त्यहाँ भइरहेछ, तर त्यो पुण्य कार्य चाहिँ कस्तो खालको पुण्य छ, एकदम क्वालिटी राम्रो छ कि क्वालिटी अलि नराम्रो छ, त्यसमा निर्भर पर्छ। त्यो क्वालिटी राम्रो नराम्रो अनुसार चाहिँ यो फल दिने चाहिँ फरक फरक भइराखेको हुन्छ। प्रतिसन्धि अवस्था प्रवृत्ति अवस्थामा फल विपाक जुन विपाक फल दिने हो त्यो चाहिँ फरक भइराखेको हुन्छ अरे। त्यसकारण यो कुशल पुण्यलाई चाहिँ यहाँ दुई प्रकारले पहिला हेर्नुपर्छ। एउटा चाहिँ तिहेतुक द्विहेतुक भनेर यो दुई प्रकारले हेरौँ है। यो तिहेतुक भनेको के हो भन्दाखेरि कुशल कार्य गर्ने समयमा ज्ञान है, कमसकटा ज्ञान अथवा विपස්සना ज्ञान त्यहाँ युक्त भइराखेको छ, समावेश भइराखेको छ भने त्यसलाई तिहेतुक कुशल भन्छ, छैन भने चाहिँ द्विहेतुक भन्छ। अब भन्नुको मतलब के हो भन्दाखेरि कुशल हेतु है, यो कुशल कार्य उत्पन्न हुने कारण 3 वटा छ, अलोभ अदोष अमोह भन्ने यो 3 वटा हेतु। यसमा चाहिँ अमोह भनेको चाहिँ यो प्रज्ञालाई ज्ञानलाई भनेको हो। प्रज्ञा यो 3 वटा हेतु ले युक्त भएर हामीले कुशल पुण्य कार्य गरेको छ भने त्यसलाई तिहेतुक कुशल भन्छ। यदि यो 3 वटामा यो अमोह भन्ने ज्ञान छैन भने त्यसलाई द्विहेतुक भनेर भनिन्छ। अब महाकुशल चित्त 8 वटामा चाहिँ ज्ञान सम्पयुक्त ज्ञान विपयुक्त भनेर छ है। तिहेतुक कुशल महाकुशल ज्ञान सम्पयुक्त, द्विहेतुक भयो भने ज्ञान विप्रयुक्त हुन्छ। अब ज्ञान विपयुक्त भनेको अमोह भन्ने प्रज्ञा नभएको भयो, ज्ञान सम्पयुक्त भनेको यो अमोह प्रज्ञा पनि समावेश भएको भयो। त्यसकारण कुशल पुण्य त हामी गर्छौं, तर गर्ने बेलामा सधैँ यो हामीले यस्तो ज्ञान सम्प्रयुक्त भएर पुण्य कार्य गरिराखेको छ कि छैन, त्यसमा हामी चाहिँ एकदम ख्याल राख्नुपर्ने हुन्छ। हामी कहिलेकाहीँ चाहिँ केयरलेसली होइन, त्यति ख्याल नगरिकन नसोचिकन होशियार नभइकन त्यतिकै पुण्य कार्यहरू गरिराखेका हुन्छौँ। कमसे कम यो पुण्य कार्य गर्ने बेलामा कमसकटा ज्ञान, कर्म र कर्म फलको जुन विश्वास गर्ने ज्ञान हो, यो कमसकटा सम्यक दृष्टि भन्छ। यो कमसकटा ज्ञान मात्रै त्यहाँ समावेश छ भने पनि यो के हुन्छ त तिहेतुक कुशल हुन्छ। अब त्यसमा विपස්සना ज्ञान, यो जुन अनित्य दुःख अनात्मालाई नामरूप धर्महरूको जुन अनित्य दुःख अनात्मा स्वभावलाई पनि जान्ने गरिकन जानेर हामीले यो
पुण्य कार्यहरू गर्न सक्यौं भने त्यो पुण्य कार्य त झन् टिहेटुक हुने नै भयो। भनेपछि यो पुण्य कार्य गर्ने बेलामा कमसे कम हामीमा के हुनु पर्यो त भन्दाखेरि जुन कर्म र कर्मफलको विषयमा ज्ञान हुनु पर्यो। राम्रो काम गरे राम्रो फल पाउँछ, नराम्रो काम गर्यो भने त्यसले नराम्रै फल दिन्छ भन्ने जुन त्यसलाई चाहिँ हामीले विश्वास गरेको हुनुपर्छ। त्यो ज्ञान यहाँ समावेश भएको हुनुपर्छ अरे। अब भगवान बुद्धको शिक्षालाई अनुसरण गर्नेहरू, बुद्धका अनुयायीहरू, बौद्ध भनौँ भन्नेहरूले त यो क्रमशः ज्ञान त जन्मजात आइराखेको हुन्छ, जन्मजात बौद्ध हुनेहरूमा है। हामीले त सधैँ विश्वास गर्छौँ भगवान बुद्धले जुन कर्म राम्रो गरे राम्रो फल पाउँछ, नराम्रो गर्यो भने नराम्रै भोग्नु पर्ने हुन्छ भनेर भनिराख्नु भएको छ। त्यो हामीलाई विश्वास छ भनेर त्यो विश्वास त हामीमा छ, सबैमा छ। तर ज्ञान सम्प्रयुक्त ज्ञान विप्रयुक्त कस्तो अवस्थामा हुन्छ त? यो ज्ञान सम्प्रयुक्त ज्ञान विप्रयुक्त भनेको त यता महाक्रिया चित्तमा पनि छ। ज्ञान सम्प्रयुक्त ज्ञान विप्रयुक्त। फेरि महाक्रिया चित्त भनेको त क्रिया चित्तहरू भनेको त अरहन्तहरूमा मात्र उत्पन्न हुने चित्तहरू भयो। अब अरहन्तहरूमा पनि कसरी ज्ञान सम्प्रयुक्त भएको, ज्ञान विप्रयुक्त भएको? ज्ञान सम्प्रयुक्त त हामी बुझ्न सक्छौँ, ज्ञान विप्रयुक्त कसरी भयो? अरहन्त भनिसकेपछि त क्लेश धर्म सबै निर्मूल भइसकेको, स्मृति एकदम राम्रो भइसकेको उनीहरूमा त सधैँ ज्ञान सम्प्रयुक्त भएको हुनुपर्छ नि भन्ने हामीलाई त त्यस्तो लाग्छ। कसरी ज्ञान सम्प्रयुक्त ज्ञान विप्रयुक्त हुन्छ? अघि भने जस्तै हामीमा त यो कर्म र कर्मफललाई विश्वास गर्ने यो ज्ञान त हामीमा छँदैछ। तैपनि हामीमा कसरी यो पुण्य कार्य गर्ने बेलामा ज्ञान विप्रयुक्त भइराख्यो त? यो महाकुशल ज्ञान विप्रयुक्त कसरी भयो त भन्ने कुरा चाहिँ हामीमा सुरुदेखि नै यस्तो पुण्य कार्यहरू राम्रो गर्यो भने यसले राम्रै फल दिन्छ, केही गरी आफूले नराम्रो कार्य गर्न पुग्यौं भने त्यसले नराम्रै फल दिन्छ भन्ने त्यो विश्वास, त्यो ज्ञान हामीमा भए तापनि पुण्य कार्य गरिरहेको क्षणमा, त्यो समयमा यो ज्ञान त्यहाँ हाम्रो मनमा आएको छैन, त्यो उत्पन्न भएको छैन, हामीले त्यो विचार गरेको छैन भने चाहिँ त्यो चाहिँ के हुन सक्छ भन्दाखेरि ज्ञान विप्रयुक्त हुन सक्छ। पुण्य त पुण्य गरिराखेको छ तर चाहिँ ज्ञान विप्रयुक्त हुन सक्छ। ज्ञान विप्रयुक्त भयो भने त्यो के भएन त? टिहेटुक भएन, दुहेटुक मात्र भयो अरे। अनि स्याहारोहरूले के उदाहरण दिइराखेको छ भने अब आउँछ नि कसैलाई गीत एकदम आइराखेको हुन्छ, गीत कण्ठ आउँछ अरे, पहिलादेखि आएको गीत हो, तर साँच्चै त्यो गीत गाउने बेलामा त्यसले गीत गाउन सक्यो भने मात्रै उसलाई त्यो गीत आएको भन्ने ठहरिन्छ। त्यो साँच्चै गाउने बेलामा चाहिँ त्यो गीत बिर्सिराख्यो भने उसलाई गीत आएको छ भन्न मिल्दैन अरे। साँच्चै गाउने बेलामा चाहिँ त्यो राम्रोसँग गीत गाउन सक्नुपर्छ, अनि त्यसलाई गीत राम्रोसँग आएको भनेर भनिन्छ। सुरुमा त आइराखेको छ, अहिले बिर्सिराखेको छ भने त्यसलाई अहिलेको यो वर्तमान क्षणमा होइन, त्यो गाइराखेको जुन क्षणमा उसले बिर्सिराखेको छ भने त्यसलाई गीत आएको भनेर भन्न मिल्दैन अरे। त्यस्तै गरिकन हामीमा पनि सुरुदेखि नै यो कर्म र कर्मफलमा हामी विश्वास गर्छौँ, राम्रो गरे राम्रो हुन्छ, नराम्रो गर्यो भने नराम्रै हुन्छ भन्ने कुरा हामीलाई थाहा छ भनेर भने तापनि यो पुण्य कार्य गर्ने समयमा त्यो कुरा चाहिँ त्यहाँ आएन। पुण्य कार्य गर्ने समयमा चाहिँ होस नराखिकन, ख्याल नराखिकन, केयरलेसली हामीले त्यतिकै अपरचार त्यस्तो कुनै नसोचिकन गरिदियौँ भने, पुण्य कार्य गर्यौँ भने कुशल त कुशलै हो, तर त्यो कुशल चाहिँ टिहेटुक नभइकन के भयो त? दुहेटुक हुन्छ अरे। अनि यो जुन कुशल टिहेटुक नभइकन दुहेटुक भयो भने यो दुहेटुकले कस्तो फल दिन्छ भन्ने फेरि यहाँ आउँछ। दुहेटुक भयो भने त्यसले फेरि दुहेटुक नै फल दियो भने त्यो जन्ममा हामीले मार्ग फल लौकिक ध्यानहरू, मार्ग ज्ञान फल ज्ञान हामीले लाभ गर्न सक्दैनौँ। त्यसकारण यो कुशल पुण्य कार्य गर्ने समयमा केयरलेसली नगरिकन हामीले यो कर्म र कर्मफलमा जुन विश्वास गर्ने ज्ञान छ त्यो ज्ञान चाहिँ मनमा ल्याएर हामीले गर्न सक्यौँ भने त्यो काम चाहिँ हाम्रो टिहेटुक हुन्छ, त्यो पुण्य कार्य चाहिँ टिहेटुक हुन्छ अरे। तर प्राय हामीले यस्तो गरिराखेका छैन। हामी दान दिन्छौँ, यो कुरा त हाम्रो मनमा हटपट्टि त्यतिकै आउँदैन, थाहा छ हामीलाई यो कुरा, थाहा भए तापनि त्यो समयमा आइराखेको हुँदैन। त्यसकारण हामीले एकदम ख्याल राख्नुपर्ने कुरा यो टिहेटुक दुहेटुक हुन नदिन।
है। अनि यस्तो टिहेटुका ढुहेटुकामा फेरि अर्को के छ भन्दाखेरि यो उत्कृष्ट र हीन भन्ने छ। यहाँ जुन पालीमा उक्कठ र ओमक भनेर आइराखेको छ, यो सन्धि गरिराखेको हुनाले अर्कै शब्द जस्तो भइराखेको हो। के हुन्छ भन्दाखेरि एउटा उत्कृष्ट छ, अर्को चाहिँ हीन भनेर छ। उत्कृष्ट भनेको हामीलाई थाहा छ एकदम राम्रो, हीन भनेको नराम्रो। हीनलाई ओमक भनेर भनिन्छ है। यसलाई उक्कठ ओमक पाली शब्दमा, उत्कृष्ट हीन। अब कस्तो यो कुशल पुण्य कार्य यो टिहेटुक ढुहेटुक छ है। एउटा ज्ञान समावेश भयो भने टिहेटुक भयो, ज्ञान छैन भने ढुहेटुक भयो। यो टिहेटुक ढुहेटुक कुशल कार्यमा पनि फेरि अर्को दुई थरी छ। के छ भन्दाखेरि एउटा उत्कृष्ट खालको छ, एउटा हीन खालको छ अरे ओमक। अब कस्तो चाहिँ उत्कृष्ट कस्तोलाई हीन भन्ने त भन्दाखेरि पुण्य कार्यहरू गर्ने समयमा वरिपरि त्यो पुण्य कार्य गर्नु अगाडि पुण्य कार्य गरिसकेपछि दायाँ बायाँ भनौँ न, यो वरिपरि भनेको दायाँ बायाँ, यो पुण्य कार्यहरू गरिराखेको दायाँ बायाँ त्यसलाई पूर्व चेतना अपर चेतना पनि भन्छ। त्यो छ भने त्यसलाई उत्कृष्ट कुशल भन्छ अरे। यदि यो चेतनामा कुनै एउटा चेतना बिग्रिएको छ भने त्यो चाहिँ ओमक हुन्छ अरे। अब के भन्न खोजेको भन्दाखेरि अब दान देऊ न हामी है, दान दिन लागेको छ। अब दान दिनुभन्दा अगाडि नै हामी एकदम खुसी भइराखेका छौँ, अब यस्तो दिनमा यस्तो दान गर्ने भनेर त्यसलाई सम्झी हामी खुसी भइराखेका, मन प्रसन्न बनाएर बसिराखेका छौँ। अब दान दिने समयमा त कुशल चित्त उत्पन्न हुने नै भयो। अनि दान दिइसकेपछि पनि खुसी हुने, प्रसन्न हुने भनेपछि पूर्व चेतना, मुन्छ चेतना, अपर चेतना जुन 3वटा चेतनाहरू छ। दान दिनु अगाडि पनि खुसी हुने, दान दिइरहेको समय, अनि पछि दान दिइसकेपछिको समय, त्यो अवस्थामा यसरी मन प्रसन्न भएर श्रद्धा राखेर मन नबिगारिकन है, चेतना नबिगारिकन त्यसरी पुण्य कार्य गर्न सक्यौँ, दान दिन सक्यौँ भने त्यो चाहिँ उत्कृष्ट हुन्छ अरे होइन। त्यसो नभइकन दान दिनु अगाडि दान दिने भन्ने प्लान बनाइरहेछ, तर दान दिनु अगाडि यो दान दिने समय अगाडि चाहिँ मनमा एकदम कहिलेकाहीँ दोष उत्पन्न भइरहेछ, परस्परमा पनि मुठभेडहरू भइरहेछ है, मनमुटावहरू भइरहेछ, रिस उठिरहेछ। अनि दान दिइसकेपछि पनि मन बिग्रेको छ, बेकारमा दान दिएँ मैले भनेर मन बिगार्ने हुन्छ। कहिलेकाहीँ चाहिँ आफूले दान दिएको वस्तु जुन प्राप्त गर्ने दान लिएको व्यक्तिले त्यसलाई चाहिँ नराम्रोसँग नराम्रो तरिकाले त्यसलाई चलाएको छ, प्रयोग गरेको छ भने त्यो देखेर पनि आफ्नो मनमा खुसुक्क भएर मन बिग्रियो भने त्यो अपर चेतना बिग्रिएको भनेर भनिन्छ। त्यसकारण यो दान दिने सम्बन्धमा पनि भने दान दिइसकेपछि आफूमा भएको वस्तु अरूलाई त्याग गरिसक्यो, त्याग गरिसकेपछि त्यसमा हाम्रो आसक्त भाव हुँदैन, त्यो मेरो भन्ने भाव हुनु हुँदैन। त्याग गरिसकेपछि त्यो आफ्नो भएमा जसलाई दान दिएको हो उसको भइसक्यो, उसको भएपछि उसले आफ्नो इच्छा अनुसार जसरी चलाउन मन लाग्छ त्यो चलाउने अधिकार उसमा छ। दान दिएको व्यक्तिमा यस्तो चलाउनु उसो चलाउनु भनेर भन्नुभन्दा आसक्त नभइकन आलय भन्ने जुन आसक्तलाई चाहिँ पूर्ण रूपमा काटेर त्यो त्याग गरिसकेको भन्ने भएको हुनाले आफ्नो भएन, अब त्यो उसको भइसक्यो, दान लिने व्यक्तिको भइसक्यो। त्यसो भइसकेपछि त्यसमा उसले यस्तो चलायो उस्तो चलायो भनेर चाहिँ मन बिगारिराख्यो भने यो अपर चेतना बिग्रेको हुन्छ। यसरी एउटा पूर्व चेतना अथवा अपर चेतना बिग्रियो भने के हुन्छ त, त्यो कुशल पुण्य कार्य हीन हुन्छ। यो एकदम ख्याल राख्नुपर्ने कुरा। कसैले चाहिँ लाखौं करोडौं दान दिइराखेका हुन्छ, तर कहिलेकाहीँ चाहिँ यो चेतना बिग्रिराखेको हुन्छ। यसरी चेतना बिग्रिराख्यो भने ओमक अथवा हीन कुशल हुन जान्छ। अब ओमक हीन भयो भने त्यसले फेरि उत्कृष्ट खालको प्रतिफल अथवा फल विपाक दिँदैन है, फल विपाक राम्रो हुँदैन। यसकारण हामीले एकदम ख्याल गर्नुपर्ने, जति हामीले खर्च गरेर दान दिएको हो त्यो अनुसारको त्यस्तै प्रकारको फल पाउनको लागि चाहिँ यो चेतना एकदम राम्रो हुनुपर्छ रे, पूर्व चेतना अपर चेतना। अपर चेतना बिग्रियो भने के हुन सक्छ त भन्दाखेरि जति पनि यो भनौँ न दानकै सम्बन्धमा, दानले भोग सम्पत्ति दिन्छ है, सम्पत्ति दिन्छ भनेको छ। त्यसमा सम्पत्ति भएर पनि त्यो के भन्ने यसलाई भोग चलन गर्न नसक्ने अवस्था हुन्छ। कोही मान्छेहरू एकदम धनी भएर पनि त्यो सम्पत्ति चाहिँ आफ्नो लागि प्रयोग गर्न नसक्ने, मनले नै नदिने,
त्यो सम्पत्ति चाहिँ विनाश भएर जाला, सम्पत्ति सकिएला भन्ने डरले आफ्नो लागि चाहिने खानेकुराहरू पनि राम्रोसँग खान नसक्ने, पकाएर खान नसक्ने त्यस्तो खालको हुन सक्छ अरे। यो भोग गर्ने भाग्य नभएको हुन्छ। जतिसुकै सम्पत्ति भए पनि त्यसलाई चाहिँ भोग चलन गर्न नसक्ने हुन्छ। अनि आफूले भोग चलन गर्न सक्दैन, अरू आफू पछिको आफ्नो सन्तानहरूले चाहिँ त्यसलाई विनाश गरिदिन्छ। फेरि यस्तो अपर चेतना बिग्रियो भने चाहिँ त्यो भोग सम्पत्ति भोग चलन गर्न नपाउने त्यस्तो हुन्छ अरे। त्यसकारण चाहिँ यो अपर चेतना बिगार्नु हुँदैन। कुनै कुनै धनी महाजनहरू चाहिँ हामीले यो धम्मपरको जातक कथाहरू भयो, धम्मपरको यो कथावस्तुहरू अध्ययन गर्दाखेरि जतिसुकै धनी भए पनि राम्रो चामलको भात त्यस्तो खान नसक्ने सेठहरू छ। आफूलाई चाहिने लुगाफाटा पनि राम्रो कपडाको लुगाफाटाहरू लगाउन नसक्नेहरू छ। किन त भन्दाखेरि उनीहरूमा भोग चलन गर्ने कर्म नभएको, किन अपर चेतना बिग्रेको हुनाले। यस्तो चेतनाहरू बिग्रियो भने त्यसलाई के भन्छ? हीन अथवा ओमक कुशल भनिन्छ। त्यसकारण यो उत्कृष्ट हीन भनेको दुवैमा हुन्छ, टिहेटुकमा पनि हुन्छ, दुहेटुकमा हुन्छ। यो फरक के छ भन्दा टिहेटुकमा चाहिँ अलोभ अदोष अमोह ज्ञान संप्रयुक्त भयो भने टिहेटुक भयो, ज्ञान विप्रयुक्त भयो भने दुहेटुक भयो। अब महाकुशल चित्तमा हेर्ने हो भने जुन यो कामावचर कुशल चित्तमा, महाकुशल चित्तमा ज्ञान संप्रयुक्त 4वटा छ, ज्ञान विप्रयुक्त 4वटा छ। अब यो ज्ञान संप्रयुक्त ज्ञान विप्रयुक्त 4वटामा पनि उत्कृष्ट र हीन भनेर दुई थरीको हुन्छ। यसरी भयो भने कसरी फल दिन्छ त भन्दाखेरि महाकुशल ज्ञान संप्रयुक्त 4वटा यो भनेको टिहेटुक। यो टिहेटुकमा पनि उत्कृष्ट खालको है, वरिपरि कुशल कार्य गर्नु अगाडि कुशल कार्य गरिसकेपछि पनि त्यो अवस्थामा पनि कुशल चेतनाहरू नै त्यहाँ भइराखेको छ, अकुशल भएको छैन। त्यो पुण्य कार्यलाई कुशलले नै घेरिराखेको छ, वरिपरि कुशल चेतनाले नै घेरिराखेको छ भने त्यसलाई उत्कृष्ट कुशल चित्त भन्छ है। पूर्व चेतना पनि राम्रो, अपर चेतना पनि एकदम राम्रो छ, बिग्रेको छैन भने यस्तो खालको कुशल चित्तले कहाँ प्रतिसन्धि दिन्छ भन्दाखेरि अघि भने जस्तो काम सुगति भूमिमा नै प्रतिसन्धि दिने भयो हैन। प्रतिसन्धि अवस्था त काम सुगति भूमिमा दिने भयो। अब काम सुगति भूमिमा प्रतिसन्धि दिँदाखेरि यो प्रतिसन्धि क्षण काम सुगति भूमिमा कुन चाहिँ चित्त प्रतिसन्धि दिन्छ त भन्दाखेरि महाविपाक ज्ञान संपयुक्त 4वटा। कुशल चित्तको विपाक भनेको महाविपाक ज्ञान संपयुक्त र महाविपाक चित्त र अहेतुक कुशल विपाक चित्त हुन्छ। त्यसमा चाहिँ प्रतिसन्धि क्षणमा चाहिँ यसले महाविपाक ज्ञान संप्रयुक्त चित्त 4वटाले प्रतिसन्धि दिन्छ। यो 4वटा मध्येमा एउटा चित्तले प्रतिसन्धि लिने भयो। अनि प्रतिसन्धि पछिको प्रवृत्ति क्षणमा पनि महाविपाक ज्ञान महाविपाक मात्रै भन्नुपर्छ, यो ज्ञान संपयुक्त हैन। महाविपाक चित्त 8वटा र अहेतुक कुशल विपाक चित्त 8वटा गरेर 16वटा। प्रवृत्ति क्षणमा चाहिँ यो 16वटा। यो कामावचर कुशल चित्तको विपाक कतिवटा छ भनेर सोध्यो भने महाविपाक 8वटा र अहेतुक कुशल विपाक 8वटा। 16वटालाई महाकुशल चित्तको विपाक चित्त भन्छ। अब त्यो महाकुशल चित्तमा टिहेटुकको उत्कृष्ट कुशल चित्त भयो भने प्रवृत्ति क्षणमा 16वटा यो फल दिन्छ। प्रतिसन्धि क्षणमा चाहिँ ज्ञान संपयुक्त महाविपाक 4वटा दिन्छ। अब यस्तो नभइकन यो एउटा अपर चेतना बिग्रेछ अथवा पूर्व चेतना बिग्रेछ अथवा दुवै चेतना बिग्रेछ भने यो टिहेटुक त टिहेटुकै छ, तर यो चेतना बिग्रेको छ। त्यो अवस्थामा है वरिपरि चाहिँ कुशल कर्म कुशल चित्तले कुशल चेतनाले त्यो कार्य पुण्य कार्यलाई घेरिराखेको छैन भने त्यसलाई ओमक भनेर भनिन्छ, हीन है। यो कुशल कर्म हीन भयो भने टिहेटुक त टिहेटुक भएको हुनाले महाकुशल ज्ञान संपयुक्तै भयो, तर हीन भएको हुनाले प्रतिसन्धि अवस्था अर्को जन्ममा प्रतिसन्धि फल दिने बेलामा ज्ञान विपयुक्त फल दिन्छ अरे। यो जन्ममा टिहेटुक कुशल कार्य गरेको छ, ज्ञानले युक्त भएरै कुशल कार्य गरेको छ, तर त्यो कुशल कार्य हीन भयो, उत्कृष्ट भएन भने अर्को जन्ममा उसले प्रतिसन्धि फल दिँदाखेरि ज्ञान संप्रयुक्त दिँदैन, ज्ञान विप्रयुक्त दिन्छ। भनेपछि यो ज्ञान विप्रयुक्तले यसरी प्रतिसन्धि लिने व्यक्तिले त्यो जन्ममा चाहिँ लौकिक ध्यानहरू मार्गफलहरू प्राप्त गर्न सक्दैन। जतिसुकै अभ्यास गरे पनि मार्गफल ज्ञान लाभ गर्न सक्दैन।
है। प्रवृत्ति क्षणमा चाहिँ कुन चाहिँ फल दिन्छ त भन्दाखेरि प्रवृत्ति क्षणमा पनि ज्ञान विप्रयुक्त महाविपाक ज्ञान विप्रयुक्त 4 वटा र अहेतुक कुशल विपाक 8 वटा गरेर जम्मा 12 वटा मात्र फल विपाक दिन्छ अरे। ज्ञान संप्रयुक्त चित्त उत्पन्न हुन सक्दैन। यो चाहिँ तिहेतुक कुशल चित्तको भयो। अब त्यसपछि चाहिँ अर्को कुशल चित्त भनेको द्विहेतुक है। द्विहेतुकमा प्रज्ञान नभएको, ज्ञानले युक्त नभएको, कमसकटा ज्ञान समेत पनि त्यो क्षणमा उत्पन्न नभइकन दिएको कुशल पुण्य कार्य। त्यो कुशल पुण्य कार्य गर्दा यो द्विहेतुकै भए तापनि त्यसमा पनि उत्कृष्ट छ रे। पुण्य कार्य गर्नु अगाडिको पूर्व चेतना गरिसकेपछिको अपर चेतना बिग्रिएको छैन। यस्तो द्विहेतुक उत्कृष्ट कुशल कार्य गरेको व्यक्तिले अर्को जन्ममा प्रतिसन्धि फल दिँदाखेरि कुन चाहिँ प्रतिसन्धि फल दिन्छ भन्दाखेरि महाविपाक ज्ञान विपयुक्त 4 वटा है। तिहेतुक ओमक र द्विहेतुक उत्कृष्ट कुशल कार्यको प्रतिसन्धि चाहिँ एउटै हुन्छ, प्रवृत्ति पनि एउटै छ। प्रवृत्ति क्षणमा प्रतिसन्धि पछिको क्षणमा पनि महाविपाक ज्ञान विप्रयुक्त 4 वटा अहेतुक कुशल विपाक 8 वटा गरेर 12 वटा हुन्छ। यसरी प्रतिसन्धि फल विपाक दिइराखेको हुन्छ अरे। अब नि यो द्विहेतुकमा पनि एकटा यहाँ प्रज्ञा छैन यो कुशल कार्य गर्दाखेरि, त्यसमाथि पनि ओमक हीन छ। यसरी पूर्व चेतना अथवा अपर चेतना त्यहाँ बिग्रेको छ भने यो द्विहेतुक ओमक कुशल भनेको महाकुशल ज्ञान विपयुक्त है। यो माथिको पनि महाकुशल ज्ञान विपयुक्त। यिनीहरूले यो द्विहेतुक ओमक भयो भने प्रतिसन्धि क्षणमा अर्को जन्ममा प्रतिसन्धि फल दिँदाखेरि महाविपाक समेत पनि फल दिन सक्दैन। उसले अहेतुक कुशल विपाक उपेक्षा सन्तीर्ण अरे। यो चित्तले जन्म लिन्छ। अब यो चित्तले जन्म लिने प्राणी भनेको अघि भने जस्तै जन्मैदेखि अन्धो व्यक्तिहरू भयो, जन्मैदेखि बहिरो व्यक्तिहरू, कुरा राम्रोसँग बग फुट्ने गरिकन कुरा गर्न नजान्नेहरू भयो। अनि त्यस्तै अब यो विनिपातीका असुराहरू भयो, भूमसित देउताहरू, यिनीहरू सबै चाहिँ प्रतिसन्धि लिने भनेको यो अहेतुक कुशल विपाक उपेक्षा सन्तीर्ण चित्तले। अनि प्रवृत्ति क्षणमा चाहिँ प्रतिसन्धि लिइसकेपछिको क्षणमा पनि महाविपाक चित्त एउटा पनि त्यहाँ उत्पन्न हुन सक्दैन। हरेक समय अहेतुक कुशल विपाक 8 वटा मात्रै उत्पन्न हुन्छ। यो चाहिँ हामीले गर्ने यो पुण्य कार्य फरक फरक अनुसार है। उत्कृष्ट, हीन अनि त्यसपछि तिहेतुक पुण्य कार्य गर्दाखेरि ज्ञानले युक्त भएर गरेको, ज्ञानले युक्त नभइकन पुण्य कार्य गरेको, त्यो अनुसार चाहिँ फरक फरक जन्म लिने हुन्छ। सबभन्दा महत्त्वपूर्ण क्षण त यो प्रतिसन्धि हो नि। प्रतिसन्धि क्षणमा ज्ञान सम्प्रयुक्त चित्तले हामीले जन्म लिन पाएको भए त्यो जन्ममा हामीले ध्यान भावना अभ्यास गर्यौं भने लौकिक ध्यान पनि लाभ गर्न सक्छ, मार्गफल ज्ञानहरू पनि लाभ गर्न सक्छ। यदि प्रतिसन्धि लिँदाखेरि नै यस्तो ज्ञान सम्प्रयुक्त नभइकन यहाँ जस्तो यो ज्ञान विपयुक्त है, यस्तो ज्ञान विपयुक्त अनि यो कुशल विपाक उपेक्षा सन्तीर्ण यस्तो चित्तले हामीले त्यहाँ जन्म लिन पुग्यौं भने त्यो जन्ममा हामीले जतिसुकै मेहनत गरेर ध्यान अभ्यास गरे पनि मार्गफल ज्ञानलाई हामी लाभ गर्न सक्दैनौं। त्यसकारण एकदम हामीले होशियार हुनुपर्ने भयो। अब जतिसुकै हामी त त्यति होशियार नै छैनौं अहिलेसम्म भन्ने हो भने है। प्राय हामीले यो हामीलाई थाहा छ कर्म र कर्मको फलबारे हामीलाई विश्वास पनि छ, थाहा पनि छ, तर त्यो पुण्य कार्य गर्ने बेलामा त्यो कुराहरू चाहिँ हाम्रो मनमा त्यो समयमा विचार आएको हुँदैन। त्यो आउने चाहिँ एकदमै कम छ। यो चाहिँ हामीले अहिले यो अभिधर्म अध्ययन गरेर मात्र यस्तो हुन्छ भनेर थाहा पाएको। त्यसकारण अभिधर्म अध्ययन गर्नु भनेकै साँच्चै पुण्य कार्य गर्ने बेलामा चाहिँ कस्तो तालले पुण्य कार्य गर्नुपर्छ भन्ने कुरालाई चाहिँ त्यहाँ सिकाइराखेको हुन्छ। यो कुरा चाहिँ एकदम हामीले जानिराख्नु पर्ने कुरा। वास्तवमा यो विधिमुक्त काण्डमा चाहिँ हामीले व्यावहारिक रूपमा जान्नुपर्ने कुराहरू धेरै यसमा समावेश भइराखेको छ। विशेष गरिकन यो कर्म चतुष्कमा कर्मको विषयमा पुण्य कार्यहरू, कुशल अकुशल पुण्य कार्यहरू कसरी गर्ने भन्ने विषयमा विस्तृत रूपमा यहाँ देखाइराखेको छ। अहिले यो जाँच दिनुपर्ने, जाँच पनि नजिक आउन लागेको हुनाले एकदम विस्तृत रूपमा त अहिले बताउनलाई हामीलाई समय छैन हैन। जाँच सकिएपछि फेरि अध्ययन गर्ने इच्छा छ भने फेरि हामी यो अध्ययन गर्न सक्छौं। अब यो चाहिँ हामीले जुन यो कामावचर कुशल भन्ने जुन यो अघि तिहेतुक द्विहेतुक भनेको यो महाकुशल
चित्त 8 वटालाई नै बनेको हो। त्यो कुशल चित्तले यसरी प्रतिसन्धिमा कामसुगतिमा प्रवृत्ति क्षणमा यहाँ यसरी फल दिन्छ भनिराखेको छ। त्यसमा पनि कसरी यो कुशल चेतना उत्कृष्ट भयो, हीन भयो, ओमक भयो भन्ने चाहिँ कसरी फल दिन्छ भन्ने कुरालाई चाहिँ यहाँ विस्तृतमा यो व्याख्या गरेको भयो है। अनि यो धारणा जुन अहिले यो देखाइराखेको छ नि यो कुरालाई, यो चाहिँ प्राय सबैजनाले समान रूपमा स्वीकार गरेको भनौँ न, समानवाद भनेर भनिन्छ। सबैले यो हो, यसरी नै हो भनेर स्वीकार गरेको। अब त्यसमा चाहिँ कुनै कुनै अरू आचार्यहरूको अर्कै धारणा पनि छ अरे, त्यसलाई चाहिँ केचीवाद भनेर भनिन्छ। कसै कसैको धारणा अलि बेग्लै खालको धारणा छ। बेग्लै खालको धारणा भनेर कस्तो बेग्लै छ त भन्दाखेरि यहाँ असंखारं ससंखार विपाकानि न पचति ससंखारम असंखार विपाकानि ति केचन तेषां द्वादश पाकानि दशाठ च यथा कमं यथा उत्तानुसारेण यथा सम्भव मुद्दिसे। यो भन्न खोजेको मैले संक्षिप्तमा भन्छु, यो केचीवाद अरू आचार्यहरूले के धारणा राखेको छ भन्दाखेरि जुन हामीले महाकुशलमा ससंखारिक मेकं असंखारिक मेकं भनेर हामीले पढेर आएका छौँ नि, त्यसमा असंखारिक कुशल चित्त भयो भने त्यसको फल विपाक पनि असंखारिक नै हुनुपर्छ अरे। महाविपाकमा पनि असंखारिक ससंखारिक छ। अब यो सोमनस सहगत ज्ञान सम्पयुक्तं असंखारिक मेकं भन्ने जुन पहिलो महाकुशल चित्त छ, त्यो कुशल चित्तको फल भनेको यता के हुनुपर्छ अरे, सोमनस सहगतं ज्ञान सम्पयुक्तं असंखारिक मेकं भन्ने जुन महाविपाकको पहिलो चित्त छ त्यस्तै हुनुपर्छ भन्ने। असंखारिकले असंखारिक नै फल दिन्छ, ससंखारिकले ससंखारिक नै फल दिन्छ भन्ने त्यो धारणा चाहिँ यो केचीवाद अरू कुनै आचार्यहरूको प्राय सबैको चाहिँ यो अघि जुन भनेर आएको यो चाहिँ सँग सहमत छ। तर कुनै कुनै आचार्यहरूले यो यसरी लिइराखेको छ। त्यो अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ मैले टेबल बनाइराखेको छु। जुन अघिको टिहेटुक उत्कृष्ट कुशल 4 वटा छ, त्यो उत्कृष्ट कुशल 4 वटा भनेको ज्ञान सम्पयुक्त असंखारिक 2 वटा छ, ससंखारिक 2 वटा छ। तपाईँहरूले यो महाकुशल चित्तलाई फेरि सम्झनु भयो भने यो छुटिन्छ है। ज्ञान सम्पयुक्त असंखारिक 2 वटा, ससंखारिक 2 वटा। यो असंखारिक 2 वटाको प्रतिसन्धि क्षणमा दिने फल भनेको महाविपाक ज्ञान सम्पयुक्त असंखारिक 2 वटा यति फल दिन्छ है। अनि ससंखारिक 2 वटाले चाहिँ कुन फल दिन्छ भन्दाखेरि महाविपाक ज्ञान सम्पयुक्त ससंखारिक 2 वटा यसरी दिन्छ अरे। असंखारिकले यो ससंखारिक विपाक दिँदैन, ससंखारिकले असंस्कारिक दिँदैन भन्न खोजेको। अनि त्यस्तो भएपछि प्रतिसन्धि प्रवृत्ति क्षणमा पनि यो असंखारिक चित्तले दुईटाले चाहिँ महाविपाक असंखारिक नै फल दिइराखेको हुन्छ अरे। भनेपछि 4 वटा मात्र फल दिने भयो। असंखारिकले यो 4 वटा असंखारिक भयो, अनि अर्को चाहिँ अहेतुक कुशल विपाक 8 वटा त भइहाल्यो। भनेपछि 8 र 4 12 हुन्छ। ससंखारिक 2 वटाले पनि प्रवृत्ति क्षणमा महाविपाक ससंखारिक 4 वटा मात्रै फल दिन्छ, अनि अहेतुक कुशल विपाक 8 वटा गरेर 12 वटा हुन्छ। यसो भन्न खोजेको। अघि हामीले यहाँ माथि चाहिँ यो 16 वटा दिन्छ, महाविपाक 8 वटा दिन्छ, यहाँ पनि यो 8 वटा त भइहाल्यो। भनेपछि 8 8 16 भनेको अब असंखारिक ससंखारिक छुट्याउँदाखेरि 16 को ठाउँमा यहाँ 12 मात्र आयो। त्यस्तै टिहेटुको ओमक कुशल भनेको महाकुशल ज्ञान विपयुक्त हुनुपर्छ यो। होइन, ज्ञान सम्पयुक्त हो है। टिहेटुक ज्ञान सम्पयुक्तमा पनि असंखारिक ससंखारिक छ। असंखारिक ससंखारिक यहाँ पनि यस्तै ज्ञान महाविपाक ज्ञान विपयुक्त असंखारिक 2टा दिन्छ, ससंखारिकले ससंस्कारिक 2टा दिन्छ। प्रवृत्ति क्षणमा पनि महाविपाक ज्ञान विपयुक्त असंखारिक 2 वटा मात्रै हुन्छ, यहाँ 4 वटा हुँदैन। ज्ञान सम्पयुक्त नभएकोले ज्ञान विप्रयुक्त असंखारिक 2 वटा हुन्छ। ससंखारिक कुशलले चाहिँ ससंखारिक 2 वटा फल दिन्छ, बाँकी चाहिँ अहेतुक कुशल विपाक 8 वटा भयो। भनेपछि यो 2 वटा र यो 10 वटा गरे 8 वटा गरेर 10 वटा दिन्छ। जुन अघि चाहिँ हाम्रो यहाँ दोस्रोमा 12 वटा थियो, यो 12 को ठाउँमा अहिले कति आयो त 10 वटा आयो है। त्यस्तै दुहेटुक उत्कृष्ट कुशल भनेको ज्ञान विप्रयुक्त। ज्ञान विप्रयुक्तमा पनि असंखारिक 2 वटा छ, ससंखारिक 2 वटा छ। यहाँ पनि असंखारिकले यो असंखारिक प्रतिसन्धि दिइराखेको हुन्छ, ससंखारिकले ससंस्कारिक प्रतिसन्धि दिन्छ। प्रवृत्ति क्षणमा पनि असंखारिक ज्ञान विपयुक्त महाकुशल 2टाले
ज्ञान विपरीत असंखारिक दुईवटा नै प्रतिसन्धि फल दिइराखेको हुन्छ। ससंखारिकले ससंखारिक भनेपछि यहाँ पनि 10 वटा मात्रै, अघि 12 वटा थियो, अहिले चाहिँ 10 वटा भयो। अनि जुन दुई हेतुको ओमक कुशल, यो महाकुशलमा पनि ज्ञान विपरीत असंखारिक संस्कारिक दुईवटा छ, तर ओमक दुई हेतुक पनि छ, ओमक पनि छ। यसले चाहिँ प्रतिसन्धि दिने भनेको पनि कुशल विपाक उपेक्षा सन्तिरण छ, यहाँ महाविपाक छैन, त्यसकारण यहाँ असंखारिक ससंस्कारिक चाहिँ छुट्याउनु पर्दैन। प्रवृत्ति क्षणमा पनि यो अहेतुक कुशल विपाक 8 वटा मात्रै फल दिन्छ, यो चित्त मात्रै उत्पन्न हुन्छ, महाविपाक चित्त उत्पन्न हुँदैन भनेपछि यो कुशल विपाकले उपेक्षा सन्तिरणले प्रतिसन्धि लिएको व्यक्तिहरूमा यो कुशल महाविपाक चित्त उत्पन्न नभएपछि यहाँ ससंस्कारिक असंस्कारिक छुट्याउनु आवश्यकता छैन। त्यसकारण यो तेस्रो चाहिँ यो माथिको सँग चाहिँ ठ्याक्क मिल्छ। यो पहिलो, दोस्रो र तेस्रो, सरी चौथो चाहिँ माथिकोसँग मिल्छ, यो निरो 3 वटा चाहिँ नमिलेको भयो। यो चाहिँ केचिवाद भनेर भनिन्छ है। कुनै कुनै आचार्यहरूले चाहिँ यस्तो धारणा राखेको छ रे। अब यही यो जुन 12 वटा 10 वटालाई चाहिँ यो गाठामा चाहिँ भनिराखेको, यो गाठा दुईवटा छ, यो गाठा दुईवटाको अर्थ यही यो टेबल भयो। अब यो सबै चाहिँ के हो त भन्दाखेरि कामावचर कुशल कर्मले फल दिने भूमिलाई पनि यहाँ देखाइराखेको छ। अनि यो कामावचर कुशल कर्म गर्ने बेलामा कसरी त्यो कुशल कर्म ज्ञान संप्रयुक्त ज्ञान विप्रयुक्त भयो अथवा उत्कृष्ट भयो ओमक भयो भने त्यस कसरी फल दिइराखेको हुन्छ भनेर चाहिँ यो विस्तृत रूपमा छुट्याएको भयो। अनि त्यसपछि अर्को कुशल कर्म भनेको, यो अर्को कुशल कर्म भनेको के हो त भन्दाखेरि रूप कर्म, रूपावचर कुशल कर्म है। रूपावचर कुशल कर्मले चाहिँ कहाँ फल दिइराखेको हुन्छ त भन्दाखेरि रूपावचर कुशल कर्म भनेको रूपावचर कुशल चित्त 5 वटा, रूपावचर कुशल चित्त 5 वटाले फल दिने भूमि भनेको प्रथम ध्यान भूमि, द्वितीय ध्यान भूमि, तृतीय ध्यान भूमि, चतुर्थ ध्यान भूमि भनेर हामीले अस्ति 31 भुवनको अध्ययन गर्दाखेरि त्यसमा हामीले देखेका छौं। अब रूपावचर कुशलंपन प्रथम चाहनं परितं भावेत्वा ब्रह्म पारिसज्जेषु उपजति तदेव मज्जिमं भावेत्वा ब्रह्म पुरोहितेषु परितं भावेत्वा महाब्रह्मेषु तथा द्वितीय चाहनं तृतीय चाहनं च परितं भावेत्वा परितापेषु मज्जिमं भावेत्वा अपमानापेषु परितं भावेत्वा आपसरेषु चतुर्थ चाहनं परितं भावेत्वा परित्त शुभेषु मज्जिमं भावेत्वा अपमान शुभेषु परितं भावेत्वा शुभकिन्नेषु। त्यसपछि चाहिँ पंचम चाहनं भावेत्वा वेहफलेषु, अनि त्यसपछि तदेव संज्ञा विरागं भावेत्वा असंज्ञ सत्येषु अनागामिनोपन शुद्धावासेषु उपजन्ति भनेर यो पाली यसरी आइराखेको छ। अब यसले के भन्न खोजेको भन्दाखेरि यसलाई चाहिँ अर्को जानुपर्छ सस्ता। यहाँ के छ भन्दाखेरि यो प्रथम चाहन भूमि भनेर छ यहाँ है। रूपावचर प्रथम ध्यान चित्त कुशल चित्त, त्यो रूपावचर प्रथम ध्यान कुशल चित्त त्यो पुण्यले चाहिँ कहाँ फल दिन्छ त भन्दाखेरि प्रथम चाहन भूमिमा फल दिन्छ। प्रथम चाहन भूमिमा फल दिनु भनेको कुन चाहिँ चित्त, त्यहाँ पनि त प्रतिसन्धि प्रवृत्ति छ, तर यहाँ चाहिँ धेरै छुट्याउनु पर्दैन किनभने एउटै मात्र चित्त छ। यो कामावचर विपाक चित्त अहेतुक कुशल विपाक चित्तहरू यहाँ आउँदैन। प्रथम ध्यान भूमिमा फल दिने भनेको रूपावचर विपाक प्रथम ध्यान चित्त छ। प्रथम ध्यान कुशल चित्तले प्रथम ध्यान विपाक चित्त रूपी फल दिन्छ, प्रवृत्ति क्षणमा पनि दिन्छ, प्रतिसन्धि क्षणमा पनि दिन्छ। अब त्यसमा चाहिँ यहाँ प्रथम ध्यान भूमिमा फल दिन्छ भनेपछि प्रथम ध्यान भूमिमा 3 वटा छ, एउटा ब्रह्म पारिसज्जा, अर्को ब्रह्म पुरोहिता अनि महाब्रह्मा भनेर 3 वटा छ है। ब्रह्म पारिसज्जा, ब्रह्म पुरोहिता, महाब्रह्मा। अब प्रथम ध्यान रूपावचर कुशल पुण्य गरेर त्यो ध्यान गरेर, यो कुशल पुण्य भनेर दान दिने जस्तो पुण्य होइन, यो चाहिँ ध्यान भावना लौकिक ध्यान गरेर प्राप्त भएको ध्यान भयो। यो ध्यानले चाहिँ
ब्रह्मपारी सज्जा ब्रह्म पुरोहित महाब्रह्मा भनेपछि एउटै पुण्य चित्तले एउटै कुशल चित्तले एउटै विपाक चित्त तर 3 वटामा यसरी दिइराखेको छ। अनि कसरी यसरी 3 वटामा कसरी हुन्छ त भन्दाखेरि यो ब्रह्मलोक चाहिँ जुन छ ब्रह्मलोकमा सबभन्दा तल्लो ब्रह्मलोक भनेको ब्रह्मपारी सज्जा भयो। त्यहाँ भन्दा अलि राम्रो भनेको ब्रह्म पुरोहित भन्दा राम्रो भनेको महाब्रह्मा रे। यसरी माथि चढ्दै जान्छ है। अनि यसमा ब्रह्मपारी सज्जामा चाहिँ कुन चाहिँले हुन्छ त भन्दाखेरि अघि पालीमा आएको अनुसार प्रणीत मध्यम परित भनेर छ। परित भनेको सबभन्दा कमसल खालको हीन। प्रथम ध्यान लाभ गरे पनि त्यो प्रथम ध्यानमा चाहिँ अति राम्रो उत्कृष्ट प्रथम ध्यान होइन रे, अलि हीन। अब त्यसमा हीन भनेको कुन के चाहिँ हीन भएको छ, के चाहिँ नराम्रो भएको त भन्दाखेरि कमसल खालको के चाहिँ भन्दाखेरि जुन छन्द भन्ने हुन्छ। छन्द भनेको इच्छा, अनि त्यसपछि वीर्य भनेको परिश्रम प्रयत्न मेहनत भयो। अनि त्यसपछि चाहिँ चित्त है, चित्त। अनि त्यसपछि चाहिँ विमंश भनेको प्रज्ञा। यसलाई यो 4 वटालाई चाहिँ तपाईहरुले त्यो 10 क्लासमा पढ्नु भयो समुच्चय काण्डमा अधिपति भनेर भनिन्छ। छन्द वीर्य चित्त प्रज्ञा ज्ञान, यो 4 वटा अधिपति भनेर भनिन्छ। अधिपति भनेको त्यो वास्तवमा एकदम के भन्ने अब नाइके जस्तै भनौँ न। यो 4 वटामा कहिलेकाहीँ चाहिँ छन्द एकदम तीव्र भइराखेको हुन्छ, कहिलेकाहीँ चाहिँ वीर्य तीव्र भइराखेको हुन्छ, कहिलेकाहीँ चित्त तीव्र भइराखेको हुन्छ, कहिलेकाहीँ चाहिँ प्रज्ञा तीव्र भइराखेको हुन्छ। अब यो ध्यान लाभ गर्नलाई यो त नभई हुँदैन, यो त राम्रै हुनु पर्यो, तीव्र खालको राम्रो खालकै हुनु पर्यो। त्यो राम्रोमा पनि फेरि कमसल है, उत्तममा पनि अलिकति कमसल उत्तम, त्यस्तो भयो भने यो ब्रह्मपारी सज्जा रे, त्यसलाई परित भन्छ। अनि त्यो मध्यस्थ खालको मध्यम खालको भयो भने ब्रह्म पुरोहितमा हुन्छ रे। त्योमा प्रणीत भनेको एकदम राम्रो अति राम्रो भयो भने महाब्रह्मा रे। भनेपछि यो रूपावचर प्रथम ध्यान कुशल चित्त चाहिँ त्यसमा त्यो ध्यान गर्दाखेरि जुन अघि भनेर आएको छन्द वीर्य चित्त प्रज्ञा यो 4 वटा चाहिँ परित अलि कमसल खालको भयो भने ब्रह्मपारी सज्जामा हुन्छ। मध्यस्थ खालको मध्यम खालको भयो भने ब्रह्म पुरोहितमा हुन्छ। उत्कृष्ट अति प्रणीत भयो भने महाब्रह्ममा हुन्छ रे, त्यहाँ जन्म लिन्छ। त्यस्तै द्वितीय चाहना भूमि भनेको यहाँ परिताबा अपमानाबा आबसरा भनेर 3 वटा छ। अब त्यो द्वितीय चाहना भूमिमा प्रतिसन्धि फल दिने रूपावचर कुशल चित्त भनेको कुन चाहिँ कुशल चित्त भन्दाखेरि रूपावचर द्वितीय ध्यान कुशल चित्त तृतीय ध्यान कुशल चित्त 2 वटा। रूपावचर द्वितीय ध्यान तृतीय ध्यान कुशल चित्तले यो द्वितीय चाहना भूमिमा प्रतिसन्धि फल दिइराखेको हुन्छ, प्रवृत्ति फल पनि दिन्छ। अब त्यो प्रतिसन्धि प्रवृत्ति फल भनेको कुन चाहिँ त भन्दाखेरि जुन रूपावचर विपाक चित्तको द्वितीय ध्यान विपाक चित्त तृतीय ध्यान विपाक चित्त, यो परिताबा अपमानाबा आबसरामा जन्म लिने ब्रह्माहरू कुनै चाहिँ द्वितीय ध्यान विपाक चित्तले परिताबामा जन्म लिन्छ, कुनै चाहिँ तृतीय ध्यान विपाक चित्तले परिताबा ब्रह्मलोकमा जन्म लिन्छ। त्यस्तै अपमानाबा आबसरा। अब यो द्वितीय ध्यानमा यसरी यो 3 वटा भूमिमा जन्म लिँदाखेरि पनि उनीहरुमा पनि अघि भनेको जुन छन्द वीर्य चित्त प्रज्ञा भन्ने 4 वटा अधिपतिहरू छ, तिनीहरूको क्वालिटी भनौँ न, क्वालिटी अनुसार अलि कमसल खालको कि मध्यस्थ खालको कि उत्कृष्ट खालको त्यो अनुसार चाहिँ यसरी 3 वटामा जान्छ। यो तल्लो भयो, यो चाहिँ अलि राम्रो भयो, यो अति राम्रो भयो। अब यसमा तपाईहरुले हेर्नु भयो भने द्वितीय ध्यान तृतीय ध्यान दुवैले एउटै भूमिमा जन्म लिने भयो। परिताबा एउटै भूमिमा, द्वितीय ध्यान तृतीय ध्यान मध्यस्थ खालको कुशल रूपावचर कुशलले पनि यही अपमाना भानमा एउटै भूमिमा, यहाँ पनि एउटै भूमिमा भनेपछि कसरी यो द्वितीय ध्यान भन्दा त तृतीय ध्यान राम्रो हो नि। प्रथम ध्यान भन्दा द्वितीय ध्यान राम्रो छ, द्वितीय ध्यान भन्दा त तृतीय ध्यान राम्रो छ। अब द्वितीय ध्यान भन्दा तृतीय ध्यान राम्रो भएपछि तृतीय ध्यानले त अलि माथि जानुपर्ने जस्तो लाग्छ। तर यहाँ चाहिँ हामीले यसरी द्वितीय चाहना भूमिमा चाहिँ यो दुईटै यही हुन्छ भनेर यसरी दिइराखेको छ। अस्ति हामीले यो चाहिँ भूमि चतुष्कमा पनि पढ्यौं। भनेपछि कसरी हुन्छ त भन्दाखेरि अब हामीले देउताहरूमा पनि कुनै देउताहरूको
जुन रूप वर्णहरू अति नै चम्किलो हुन्छ, कुनैको चाहिँ अलिकति मलिन हुन्छ भने जस्तै ब्रह्माहरूमा पनि कुनै ब्रह्माहरू चाहिँ एकदम तेज भएको, कुनै ब्रह्माहरू चाहिँ अलिकति कम तेजिलो भएको, त्यस्तो तरिकाले हामीले लिनुपर्ने हुन्छ। तर चित्तको हिसाबले हेर्ने हो भने चाहिँ यो द्वितीय ध्यान कुशल चित्त, तृतीय ध्यान कुशल चित्त रूपावचरकोले चाहिँ कमसल भयो भने परिताभा हैन, मध्यस्थ खालको भयो भने अपमानाभा, प्रणीत भयो भने आपसरामा हुन्छ। तटीय चाहन भूमि भनेको यहाँ पनि यस्तै तृतीय जुन रूपावचर कुशल को जुन चतुर्थ ध्यान कुशल चित्त छ, चतुर्थ ध्यान कुशल चित्तले परित शुभा परित अपमाना शुभा शुभकैना ब्रह्मलोकमा यहाँ प्रतिसन्धि दिन्छ। प्रवृत्तिमा पनि त्यो चित्त उत्पन्न हुन्छ। प्रतिसन्धि भनेपछि कुन चाहिँ चित्तले प्रतिसन्धि लिने भयो त भन्दाखेरि चतुर्थ ध्यान विपाक चित्तले है। तृतीय ध्यान भूमिमा चतुर्थ ध्यान विपाक चित्तले यहाँ छ। चतुर्थ ध्यान विपाक चित्तले यहाँ प्रतिसन्धि लिन्छ। अनि यहाँ पनि यस्तै कमसल खालको, मध्यस्थ खालको, प्रणीत खालको त्यो अनुसार चाहिँ यो ब्रह्मलोकमा यसरी जान्छ। अनि त्यसपछि चतुर्थ ध्यान भूमि भनेपछि यहाँ 7 वटा छ। चतुर्थ ध्यान भूमिमा सुदावास 5 वटा छ, वह फल छ, असंयत सट्टा छ। अनि त्यसमा चतुर्थ ध्यान भूमिमा पहिला असंयत वह फललाई हेरौं। वह फलमा यो वह फल भूमिमा प्रतिसन्धि लिने ब्रह्माले चाहिँ के चाहिँ यहाँ पुण्य कार्य गरेको हुनुपर्छ त भन्दाखेरि रूपावचर पञ्चम ध्यान कुशल चित्त, त्यसमा पञ्चम ध्यान लाभ भएको हुनुपर्छ है। त्यो पञ्चम ध्यान लुबी कुशल चित्त उत्पन्न भयो भने त्यो मृत्यु भएपछि वह फल भूमिमा जन्म लिन सक्छ। यहाँ जन्म लिने बेलामा कुन चाहिँ चित्तले जन्म लिन्छ भन्दाखेरि जुन पञ्चम ध्यान विपाक चित्त छ त्यो चित्तले चाहिँ यहाँ जन्म लिने हुन्छ। यो भयो। अनि यो असंय सट्टा रे, असंय सट्टा भनेको चाहिँ यो मनुष्य लोकमा यो काम सुगति भुवनमा हुँदाखेरि उसले चाहिँ केलाई चाहिँ घृणा गरेको हुन्छ भन्दाखेरि संज्ञा। संज्ञा भनेको तपाईहरुले त्यो चैतसिकमा पढेको संज्ञा चेतसिकलाई मात्र भन्न खोजेको होइन। संज्ञा भनेको यो नाम धर्मलाई यहाँ सबैलाई लिनुपर्छ। चित्त चैतसिक सबैलाई लिने। के उसले विचार गर्छ त भन्दाखेरि यो चित्त भएको कारणले चित्तले त सबै कुराको अनुभव गरिराखेको हुन्छ, सबै कुरा थाहा पाइराखेको हुन्छ। अरूले गाली गर्यो भने पनि त्यो चित्तमा नै दुख्ने हो, अरूले हाय हाय गर्यो भने पनि चित्तमा नै खुसी हुने हो। जे गरे पनि यो चित्तले, चित्त भएको कारणले आफूमा राम्रो नराम्रो सबै अनुभव भइराखेको छ। यदि चित्त नै छैन भने चाहिँ त्यस्तो कुनै खालको अनुभवहरू हुँदैन। जस्तै कि मूर्ति नि, मूर्तिमा यो ढुङ्गाको मूर्तिहरू यो निर्जीव वस्तुहरूमा कुनै त्यसमा चित्त चैतसिकहरू त्यस्तो सेन्सहरू नभएको हुनाले उसलाई अरूले भाँचे तापनि, टुक्रा पारे तापनि, हिर्काए तापनि त्यसमा कुनै अनुभवहरू छैन, अनुभूतिहरू छैन। अनुभूति नभएपछि उसमा कुनै दुःख भनेको उसले भोग्नु पर्दैन। हामीमा दुःख भइराखेकै हामीले यो अनुभूति गरेर चित्त भएको कारणले अनुभूति भयो, अनुभूतिले हामीले चाहिँ दुःख सुखहरू हामीमा भइराखेको। यदि चित्त नै छैन भने यस्तो दुःख सुख त हामीले भोग्नै पर्दैन भनेर यो चित्तमा घृणित गरेर यो ध्यान गरेको हुन्छ। यो पञ्चम ध्यान नै गरेको हुन्छ। यो पञ्चम ध्यान नै गरेर पञ्चम ध्यान लाभी भएपछि उसले संज्ञा हैन यो नाम धर्मलाई, चित्त धर्मलाई घृणा गरेको हुनाले त्यो व्यक्ति चाहिँ मृत्युपछि कहाँ उत्पन्न हुन्छ त यो असंय सट्टा भुवनमा उत्पन्न हुन्छ। अब असंय सट्टा भुवनमा त्यहाँ उत्पन्न हुने बेलामा चाहिँ उ चाहिँ मूर्ति जस्तै हुन्छ। उसमा कुनै यो हाम्रो के भन्छ चित्त चैतसिक हुँदैन, त्यहाँ खाली रूप मात्रै हुन्छ। अब यहाँ काम सुगति भूमिमा हुँदा त्यो मृत्यु हुँदाखेरि उसको जुन पोजिसन चाहिँ बसेको अवस्थामा मृत्यु भएको छ भने त्यहाँ पनि बसेकै अवस्थामा त्यहाँ उत्पन्न हुन्छ अरे। यहाँ लेटिराखेको यो अवस्थामा त्यो के भन्छ मृत्यु भयो भने असंय सट्टा भूमिमा पनि त्यसै सुतिराखेकै अवस्थामा, लेटिराखेकै त्यो अवस्थामा चाहिँ त्यहाँ उत्पन्न हुन्छ अरे। 500 वर्षसम्म त्यहाँ उत्पन्न हुन्छ। त्यहाँबाट मृत्यु भयो भने फेरि काम भूमि नै यो काम सुगति भूमि नै फर्केर आउँछ यो असंय सट्टा ब्रह्म। त्यसकारण यो चाहिँ संज्ञा चैतसिक नाम धर्मलाई घृणा गरेर यो पञ्चम ध्यान लाभ भएको व्यक्ति चाहिँ असंय सट्टा भूमिमा उत्पन्न हुन्छ। अब असंय सट्टा भूमिमा त चित्त छैन, चैतसिक छैन भनेपछि खाली रूप धर्म मात्रै हुन्छ, हुने भयो है। अनि त्यसपछि अर्को यो पञ्चम ध्यान कुशल चित्त, पञ्चम ध्यान लाभी व्यक्तिहरू कहाँ उत्पन्न हुन्छ त भन्दाखेरि यो शुद्धावास भूमि 5 वटामा उत्पन्न हुन्छ। शुद्धावास भूमि 5 वटामा प्रतिसन्धि लिने बेलामा उनीहरूले यही पञ्चम जान विपाक चित्तले प्रतिसन्धि लिएको हुन्छ। अब यो शुद्धावास भूमि 5 वटा छ।
यो पञ्चम ध्यान लाभ गरेको व्यक्तिहरू कसरी यहाँ उत्पन्न हुन्छ त भन्दाखेरि अनि शुद्धावास भनेपछि फेरि यहाँ अनागामी व्यक्ति मात्रै यहाँ प्रतिसन्धि लिन सक्छ। यो सक्रियतागामी श्रोतापन्न व्यक्तिहरू शुद्धावास भूमिमा प्रतिसन्धि लिन सक्दैन। यो अनागामी व्यक्ति मात्रै यो अविहा, अट्टपा, सुदशा, सुदशी, अकनिटा यो 5 वटा भूमिमा प्रतिसन्धि लिन सक्छ है। अनि प्रतिसन्धि लिने व्यक्तिमा यहाँ चाहिँ कसरी यो 5 वटामा हुन्छ त भन्दाखेरि 5 इन्द्रियको तीक्ष्णता अनुसार चाहिँ यहाँ हुन्छ अरे। 5 इन्द्रिय भनेपछि श्रद्धा, वीर्य, सति, समाधि, प्रज्ञा है। श्रद्धा तीव्र भएको व्यक्ति भयो भने अविहा भूमिमा हुन्छ। श्रद्धा, वीर्य तीव्र भएको अनागामी व्यक्ति भए अट्टपा भूमिमा हुन्छ। स्मृति, सति तीव्र भएको व्यक्ति भयो भने सुदशा हुन्छ। अनि पछि यो समाधिन्द्रिय, समाधि तीव्र भएको व्यक्ति भयो, तीक्ष्ण भएको है, तीक्ष्ण भएको व्यक्ति भयो भने सुदशीमा हुन्छ। अनि अर्को चाहिँ प्रज्ञा तीक्ष्ण भएको, प्रज्ञा इन्द्रिय तीक्ष्ण भएको व्यक्ति भयो भने अकनिष्ठमा भूमिमा जन्म लिन्छ। त्यो पनि अनागामी व्यक्ति मात्रै हुन्छ, यहाँ अरू व्यक्तिहरू हुँदैन। अब यसो भनेपछि शुद्धावास भूमिमा प्रतिसन्धि लिने व्यक्ति, अनागामी व्यक्ति कुन चित्तले प्रतिसन्धि लिएको हुन्छ भन्दाखेरि पञ्चम ध्यान विपाक चित्तले प्रतिसन्धि लिएको हुन्छ। अनि त्यो पञ्चम ध्यान विपाक चित्तले प्रतिसन्धि लिन उसले के लाभ गर्नुपर्छ भन्दाखेरि पञ्चम ध्यान कुशल चित्त, रूपावचर पञ्चम ध्यान कुशल चित्त, त्यो पञ्चम ध्यान लाभ गरेको हुनुपर्छ। त्यो पञ्चम ध्यान लाभी अनागामी व्यक्तिको पनि 5 इन्द्रियहरूको तीक्ष्णता अनुसार चाहिँ यो 5 वटा शुद्धावास भूमिमा उत्पन्न हुन्छ। अनि भनेपछि अनागामी व्यक्ति सबै शुद्धावास भूमिमा नै उत्पन्न हुन्छ भनेर त्यस्तो चाहिँ फेरि लिनु हुँदैन है। अनागामी व्यक्ति शुद्धावास भूमिमा अनागामी व्यक्ति मात्रै हुन्छ, तर अनागामी व्यक्ति सबैलाई शुद्धावास भूमिमा मात्रै प्रतिसन्धि लिन्छ त्यस्तो चाहिँ होइन। यो अनागामी व्यक्ति भनेको चाहिँ उसमा काम राग सकिसकेको हुन्छ हैन। त्यसमा चाहिँ रूप राग अरूप राग बाँकी छ। रूप ब्रह्मलोक अरूप ब्रह्मलोकमा आसक्त हुने लोभ त्यो चाहिँ बाँकी छ, तर काम पञ्चकाम गुण काम लोकमा काम भूमिमा आसक्त हुने लोभ चाहिँ उसमा छैन। अब त्यस्तो व्यक्तिले यो व्यक्तिले चाहिँ अनागामी व्यक्तिले आफूले चाह्यो भने त्यसमा काम गुण नभएको हुनाले उसको समाधि पनि एकदम राम्रो हुन्छ। उसले चाह्यो भने यो पञ्चम ध्यान त लाभ गरेकै हुन्छ। उसले चाह्यो भने यो वह फल भूमिमा पनि ऊ जन्म लिन सक्छ है। होइन भने यो तलको भूमिहरूमा पनि जन्म लिन सक्छ, उसले आउन सक्छ अरे। यो अनागामी व्यक्तिलाई भनेको है। पञ्चम ध्यान लाभी अनागामी व्यक्ति मात्र होइन, अनागामी व्यक्ति पञ्चम ध्यान लाभी अनागामी व्यक्ति भयो भने कि त वह फलमा जन्म लिन सक्छ कि त यो शुद्धावास भूमिमा जन्म लिन सक्छ। अब कुनै अनागामी व्यक्ति यो चाहिँ के हुनु पर्यो फेरि ध्यान लाभी हुनु पर्यो, यो रूपावचर पञ्चम ध्यान लाभी व्यक्तिहरू। अब कुनै व्यक्तिहरूले त यो लौकिक ध्यान अभ्यास नगरिकन शुद्ध विपස්සक भनेर विपස්සना ध्यान मात्रै अभ्यास गरेर अनागामी भएको पनि हुन्छ। अब त्यस्तो विपස්සना ध्यान मात्र अभ्यास गरेर अनागामी भएको व्यक्ति चाहिँ कहाँ उत्पन्न हुन्छ त? अनागामी भनेपछि त काम लोकमा त त्यो जन्म लिँदैन, ब्रह्मलोकै जानुपर्छ। तर अनागामी छ, शुद्ध विपස්සक छ, उसले लौकिक ध्यान लाभ गरेको छैन भने कसरी यो ब्रह्मलोकमा जान्छ त? किनभने ब्रह्मलोकमा जानलाई त ध्यान यो रूपावचर ध्यानहरू लाभ गर्नु पर्यो भन्दाखेरि यो अनागामीको अघि भने जस्तै समाधि एकदम राम्रो भइसकेको हुन्छ, किनभने उसमा काम राग छैन, काम छन्दहरू छैन। काम छन्द र समाधि भनेको चाहिँ एकदम अपोजिट धर्म, त्यो सिधा अपोजिट धर्महरू, ठ्याक्क विपरीत धर्महरू भनेपछि यो काम राग नै नभएपछि उसको समाधि चाहिँ एकदम राम्रो हुन्छ अरे। त्यो समाधि राम्रो भएको हुनाले यो मर्नु अगाडि मात्र यो अनागामी व्यक्ति है, उसले भाँचुन्जेल लौकिक ध्यान अभ्यास गरेको छैन, तर मर्नासन्न अवस्थामा पुगेको क्षणमा समेत पनि उसले एकैचोटि ध्यान लाभ गरेर यो ब्रह्मलोकमा उत्पन्न हुन सक्छ। त्यस्तो खालको चाहिँ बलियो समाधि भइसकेको हुन्छ अरे यो अनागामी व्यक्तिको।
यतिसम्म भनिराखेको छ त्यो अनागामी व्यक्ति राति सुतिराखेको अवस्थामा कसैले उसको हत्या गरिदियो भने त्यो हत्या गरेकोले जुन प्राण त्याग्ने समय हो त्यो क्षणमा प्राण त्याग गर्नु अगाडिको समयमा पनि उसले ध्यान लाभ गरेर यो ब्रह्मलोकमा आउन सक्छ। त्यो अनागामी व्यक्ति भयो। अनि अनागामी व्यक्तिले सबै यो सुतावास भूमि नै अघि भने जस्तै आउनुपर्छ भन्ने छैन। उसले उसको समाधि राम्रो छ, शील समाधिहरू एकदम बलियो भएको हुनाले उसले जे इच्छा गरेको हो, जे अधिष्ठान गरेको हो त्यो अनुसार जुनसुकै यो भूमिमा, यो रूप भूमिहरू जुनसुकै भूमिमा पनि ऊ उत्पन्न हुन सक्छ। यहाँ मात्र होइन, यहाँ माथि पनि जान सक्छ, यो अरूप भूमिहरूमा पनि त्यो जान सक्छ। यो अनागामी व्यक्ति भयो है। यो चाहिँ रूपावचर कुशल कर्मलाई यहाँ भन्न खोजेको भयो। रूपावचर कुशल कर्म 5 वटा छ, कुशल चित्त 5 वटा। त्यो कुशल चित्त 5 वटामा पहिलो कुशल चित्तले प्रथम जहान भूमिमा फल दिन्छ, त्यहाँ चाहिँ प्रथम ध्यान विपाक चित्त उत्पन्न हुन्छ। द्वितीय र तृतीय ध्यान चित्तले द्वितीय ध्यान भूमिमा त्यहाँ चाहिँ द्वितीय तृतीय ध्यान विपाक चित्त उत्पन्न हुन्छ। चतुर्थ ध्यान कुशल चित्तले तृतीय ध्यान भूमिमा फल दिन्छ, त्यहाँ चाहिँ चतुर्थ ध्यान उपाक चित्त उत्पन्न हुन्छ। अनि पञ्चम ध्यान कुशल चित्तले चाहिँ चतुर्थ ध्यान भूमि 7 वटा मध्येमा यो 6 वटामा फल दिन्छ, किनभने असंज्ञ सट्टामा चाहिँ ऊ छैन। यो पञ्चम ध्यान विपाक चित्त चाहिँ यो 6 वटामा हुन्छ, तर पञ्चम ध्यान कुशल चित्तले असंज्ञ सट्टा भूमिमा पनि फल दिन्छ, त्यहाँ चाहिँ नाम धर्म मात्र छैन। यो भयो है। अनि अरूपावचर चाहिँ सजिलो छ। अरूपावचर कुशल चित्त 4 वटा छ, अरूपावचर भूमि पनि 4 वटा छ। यहाँ आकिञ्चन आकाशानञ्चायतन विज्ञानञ्चायतन आकिञ्चन्यायतन नेवसंज्ञानासंज्ञायतन भनेर। अनि अरूपावचर प्रथम कुशल चित्तले आकाशानञ्चायतन भूमिमा फल दिन्छ, त्यो भनेको आकाशानञ्चायतन विपाक चित्त भयो। विज्ञानञ्चायतन कुशल चित्तले विज्ञानञ्चायतन विपाक चित्त फल दिन्छ विज्ञानञ्चायतन भूमिमा आकिञ्चन्यायतन भूमि। यो चाहिँ सजिलो भयो। यो चाहिँ अरूपावचर कुशल चित्त भयो। यसरी चाहिँ यो जुन हामीले फल दिने, कर्मको फल दिने भूमि अनुसार चाहिँ कर्मलाई 4 प्रकारमा यसरी विभाजन गरिराखेको भयो है। बुझ्नु भएको छ कि छैन है? बुझिन्छ है। यो अघि भनेको यो श्रद्धा वीर्य सती समाधि प्रज्ञा भनेको यो श्रद्धा इन्द्रियहरू, यो इन्द्रियहरू तीक्ष्णताको अनुसार चाहिँ श्रद्धा इन्द्रिय तीक्ष्ण भएकाहरू औहिया भयो, वीर्य भनेको अतपामा भयो, सती स्मृति इन्द्रिय चाहिँ तीक्ष्ण भएको व्यक्ति शुद्ध सामा, अनि समाधि इन्द्रिय चाहिँ शुद्ध सीमा, प्रज्ञा इन्द्रिय चाहिँ अकनिष्ठमा यहाँ जन्म हुन्छ है। अनि यो चाहिँ निगमन भयो। इत्थ महगटं पुण्यं यथा भूमि ववाठिटं जनेति सदी संपाकं पटि सन्धि पवटियं इदमेट कमचटुकं। यसरी बताइ आएको भेद अनुसार महर्गट कुशल कर्म प्रतिसन्धि अवस्था र प्रवृत्ति अवस्थामा यथा व्यवस्थित भूमि अनुसार आफू समान भएको विपाक चित्तलाई उत्पन्न गराउने हुन्छ। यो बताइ आएको यो विधि मुक्त संग्रहमा कर्म चतुष्क हो। यो के भनेको भन्दाखेरि जुन हामीले रूपावचर कुशल चित्त, अरूपावचर कुशल चित्त, महर्गट कुशल चित्त भन्छ, त्यो कुशल चित्तको विभाग भनेको ठ्याक्क ठ्याक्क त्यहाँ मिलेको हुन्छ अरे। रूपावचर प्रथम ध्यान कुशल चित्तले फल, त्यसको फल भनेको रूपावचर प्रथम ध्यान विपाक चित्त। रूपावचर द्वितीय ध्यान कुशल चित्तको फल भनेको रूपावचर द्वितीय ध्यान विपाक चित्त। त्यसरी जान्छ। अरूपावचरमा भए आकाशानञ्चायतन कुशल चित्तको फल भनेको, फल विभाग भनेको आकाशानञ्चायतन विपाक चित्त। विज्ञानञ्चायतन कुशल चित्तको फल भनेको विज्ञानञ्चायतन विपाक चित्त भनेर यसरी दिइराखेको हुन्छ। त्यसलाई चाहिँ यो समान, आफू समान भएको भनेको यो समान विपाक हुन्छ। जुन कर्म जुन कुशल छ त्यही फल चाहिँ हुन्छ। तर कामावचरमा चाहिँ त्यस्तो छैन। कामावचरमा हामीले अघि भने अनुसार भए त यहाँ 2 थरीको छ नि, महाविपाक चित्त पनि फल दिइराखेको हुन्छ, अहेतुक कुशल विपाक चित्त पनि फल दिइराखेको हुन्छ। अनि त्यसमा पनि फेरि यो फरक उत्कृष्ट यो कुशल कर्म, अकुशल कुशल ज्ञान संप्रयुक्त, कुशल ज्ञान विप्रयुक्त, त्यसमा पनि उत्कृष्ट ओमक त्यो अनुसार चाहिँ फरक यहाँ भइराखेको छ। त्यसकारण यसको चाहिँ समान फल विपाक चाहिँ हुँदैन। रूपावचर र अरूपावचरको चाहिँ समान फल विपाक हुन्छ भन्ने यो गाथाले चाहिँ त्यो देखाएको छ। अनि अहिले यो पढेको चाहिँ के भयो त, कर्म चतुष्क भयो। यो चाहिँ छोटकरीमा मात्र भयो है।
7:25 भयो आजलाई यति गर्नु पर्ला अर्को पालि चाहिँ हामीले यो च्युति प्रतिसन्धि कर्म भनेर यहाँ भनेको छ हाम्रो मरण कति प्रतिसन्धि लिन्छौँ प्रतिसन्धि लिइसकेपछि मरण कसरी हुन्छ अनि यो मरण हुने अवस्थामा कस्तो निमित्तहरू देखिन्छ अनि यहाँबाट मरेपछि चाहिँ कहाँ कुन चाहिँ प्राणी कहाँ कसरी जन्म लिएको हुन्छ यो मरणासन्न विचित्रहरू पनि यसमा आउँछ यो मरणोपट्टि चतुष्कमा यहाँ चाहिँ त्यो चाहिँ अर्को पालि चाहिँ हामी पढौँ आजलाई यति नै हो कोभिड मध्यम वर्षको कक्षा दिनुभयो यसमा महाकुशल कुशल विभिन्न प्रकारको कुन चित्तको कारणले कहाँ ब्रह्मभूमिमा जन्म हुन्छ विभिन्न अवस्थामा कुन ठाउँमा अवस्थामा पुग्न सकिन्छ भन्ने विषयमा गुरुमाले कक्षा लिनुभएको छ अब पहिला सुन्न नपाएका कुराहरू हामीले अहिले अभिधर्मको अध्ययनले सुन्न पाइराखेको अवस्था छ गुरुमाहरू यसै धर्माचार्य बर्मामा धेरै समय बस्नु भएर लगाउनु भएर लम्बी रूपमा अध्ययन गर्नुभएको अहिले हामीले गुरुमाहरूबाट शिक्षा लिन पाइराखेका छौँ अभिधर्म सम्बन्धी र त्यसको लागि गुरुमाहरूले जुन समय दिएर अहिले जुन पढेती विद्यार्थीहरू साथसाथीहरू शिक्षक विद्यार्थीहरू महानुभावहरूलाई पनि जुन सहभागी भएकाहरू अहिले पनि हाम्रो प्रत्यक्ष यो जुममा हाम्रो अहिले 19 जना हुनुहुन्छ सबै गरेर 20 त्यसै गरी हाम्रो प्रत्यक्ष यो फेसबुक लाइभमा पनि जो 500 पढेती पेजबाट अहिले 555 जना देखिराखेको छु यसरी यो अहिले हाम्रो अभिधर्म सम्बन्धी र विविध विषय सम्बन्धी क्लासहरूमा अहिले हामी नेपालमा मात्र होइन अहिले युके त्यसै युएसए थाइल्यान्ड भारत बर्मा न्युजिल्यान्ड अस्ट्रेलिया डेनमार्क विभिन्न देशमा पनि बस्नुभएका नेपालीहरू पनि अहिले पढ्ने अवसर पाइराखेका छन् त्यसको लागि जुन क्लास लिइदिनु भएर सहयोग गर्नुभएका अहिले विमलाञ्जन गुरुमालाई साधुवारसहित सबै परिवारलाई साथै ध्यान केन्द्र परिवारलाई पनि निरोगी स्वास्थ्यमा चाहन्छु र अहिले हाम्रो जोममा प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका सबै महानुभावहरू र साथसाथै अहिले विभिन्न फेसबुक पेजबाट प्रत्यक्ष रूपमा सुन्नुभएका अध्ययन गर्नुभएका ज्ञान लिनुभएका सबै महानुभावहरूलाई पनि साधुवारसहित अब अर्को कक्षा हाम्रो 8 मेडिटेसन पछाडि 8 मिनटमा स्टडी विश्वको क्लास हुनेछ अब त्यसमा पनि उपस्थितिको लागि अनुरोध गर्दै यो कक्षा आज यही बन्द गर्न चाहन्छु सबैलाई निरोगी सुस्वास्थ्य मङ्गल कामना गर्न चाहन्छु र बुद्ध साथ शिक्षाको लागि पनि यो पुण्य हेतु होस् भन्ने कामना गर्दै अब यो कक्षा यही बन्द गर्न चाहन्छु वन्दना